नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। यो मुलुकमा के सङ्कट र विपद आइलागेको थियो र सार्वभौम संसद विघटन गरियो। यो यस देशका वासीहरू यहाँ बसेर जेनतेन आफू र आफ्ना सन्ततिको भविष्यको मार्ग कोरिरहेका आम नेपाली अनि विदेशमा गएर पसिनाको धारा बगाएर भए पनि आफ्नो परिवारसँगै देशका नेताहरूलाई समेत पालिरहेका नेपालीहरूले तपाईहरूको के खाइदिएका थिए र यो कृत्रिम सङ्कट पैदा गर्नुभयो। यो देशलाई शहीदहरूले केपी ओली र प्रचण्डलाई दाइजो दिएका होइनन्। तिनको पदीय बाँडफाँड नमिल्दा, तिनको दक्षिणा देउसी भाग नमिल्दा तपाईँले र मैले हाम्रा सन्ततिले अस्थिरता भोग्नुपर्ने। यो देशलाई 8-10 जना नेता मिलेर थुनेर राख्दा चुपचाप बस्ने गरी निरय भइसकेका छैनौँ हामी। प्रधानमन्त्रीज्यू, यदि तानाशाह नै हुन खोज्नु भएको हो भने हामी तपाईँभन्दा बेटर तानाशाह खोज्न सक्छौँ। यो देशले यदाकदा विकासवादी तानाशाह खोजेको भान हुन्छ, तर तानाशाह चाहिए पनि तपाईँ त्यो तानाशाह बन्न लायक हुनुहुन्न। आफ्ना गुटकालाई बचाउने, अन्य गुटकालाई फसाउने तपाईँ जस्ता पूर्वाग्रही मान्छे यो देशले खोजेको होइन। आफ्नै पार्टीभित्रको विश्वास लिन सक्नु भएन, संसद फेस गर्न सक्नु भएन, अनि आफ्नो पद निश्चित रूपमा जाने भएपछि यो देशलाई भणखालोमा हाल्ने कदम चाल्नुभयो। हजारौं मानिसले आफ्नो रगत बगाएर ल्याएको लोकतन्त्र र संविधान सभाबाट बनेको नेपालको संविधानलाई यसरी गम्भीर तरिकाले उल्लङ्घन मात्र होइन, संविधानका आधार स्तम्भहरूलाई नै क्षति पुग्ने निर्णयले एउटा त्रास पैदा गरेको छ। यो देशमा केपी ओली र विद्या भण्डारी मिलेर कुनै पनि बेला केही पनि गर्न सक्ने रहेछन्। यति बोलेका भरमा पनि खोरमा जाकिन सक्छु। यो सरकारले सम्भवतः अब जे पनि गर्न सक्छ, तर पक्नुहोस्, सरकार कुन पार्टीको हो? साँच्चै यो देशमा कुन पार्टीको सरकार छ अहिले? नेकपाको भनौँ भने नेकपाका कार्यकर्ताहरू सडकमा छन् सरकारको विरुद्ध। नेकपाका केही मन्त्रीहरूले राजीनामा दिइसके। नेकपाले आफ्ना अध्यक्षलाई अनुशासनको कारबाही गर्दैछ। कुन पार्टीको सरकार छ यो देशमा? एमाले भनौँ भने एमालेमा अहिलेका प्रधानमन्त्री मन्त्री छैनन्, एमाले नै छैन। मुलुक वास्तवमै ठुलो सङ्कटमा छ। केपी ओलीले राजीनामा गरिदिएको भए वा संसद पेश गरेको भए यो स्थिति आउने थिएन। संविधानका जानकारहरूका अनुसार प्रधानमन्त्रीले संसद विघटन गर्ने प्रावधान हाम्रो संविधानमा छैन। एउटा सरकार ढलेर अर्को सरकारले 30 दिनभित्र विश्वासको मत पाएन भने मात्रै फ्रेस जनमतका लागि चुनावमा जान सकिन्छ। तर केपी ओली सरकार त झन्डै 2/3 बहुमतमा थियो। 2/3 बहुमतको सरकारले सोझै संसद विघटन गरेर चुनाव गर्ने निर्णय संविधान त कसरी गर्न सक्छ? अब घटनाको अर्को पाटो हेरौँ। यो परिस्थितिका लागि केपी ओली मात्र दोषी छैनन्। अर्को 2 वर्ष प्रचण्ड र माधव नेपालले पुरिदिएको भए के अधिनायकवाद आइ नै हाल्थ्यो? त्यसैले यो ओली प्रचण्डको सत्ता लिप्साको परिणाम हो, एक्लैको होइन। ओली प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल मात्र होइन, कांग्रेस सभापति शेरबहादुर देउबा पनि यो परिस्थितिका लागि दोषी छन्। यी सबका सबलाई कि त आफू समर्थक नेता कार्यकर्ता भ्रष्टाचार अभियोगमा जेल जान्छन् भन्ने डर थियो र छ। अहिले विरोधमा आन्दोलन गर्ने देउबा संवैधानिक परिषदको बैठकमा यतिका वर्ष किन नगएका? अख्तियार, निर्वाचन आयोग लगायतका संवैधानिक आयोगका नियुक्तिहरू यो मुलुकका लागि आवश्यक थिएनन्? त्यस्ता बैठक सरकारले नबोलाए पनि आफैले बोलाउन जोड लगाउनु पर्नेमा कहिले को नजाने गरेर टार्ने काम भयो। त्यसैले यो परिस्थिति आउनुमा ओली मात्रै जिम्मेवार छैनन्। अब मुलुकमा चुनावको मिति तोकिएको छ, तर सायद देशको अबको बाटो अदालतले तय गर्नेछ। अदालत पनि राजनीतिको रङ्गको बाछिट्टाले नरङ्गिएको कहाँ छ र? सायद पार्टीको सिफारिसबाट सर्वोच्च अदालतमा न्यायाधीश बन्न सकिने प्रावधानका कारण ओलीको पक्षमा, संसद विघटनको निर्णयको पक्षमा फैसला आउन पनि सक्ला। जे होस्, एउटा असाध्यै अप्रिय चङ्गुलमा देश फसेको छ। संविधानमाथिको यो मजाकले अबका कैयौँ पिँढीलाई पिरोल्नेछ। यही अभ्यास कायम रहने हो भने यो मुलुक सधैँभरि यिनै तिकडमै राजनीतिज्ञहरूको जालमा फस्नेछ। आशा छ ओलीको यो कदमको कडा प्रतिवाद हुनेछ र यो महासङ्कटबाट देशले पार पाउनेछ। यदि चुनाव भइहालेछ भने यति बुझौँ, अब यो पुस्ताको काम सकियो। असंवैधानिक यो कदमले यदि मान्यता पाएछ र चुनाव भएछ भने मेरा हातले यी पुस्ताका कुनै नेतालाई भोट खसालेछन् भने यी हातका औँलाहरूलाई सिलौटमा राखेर खिचिदिनेछु। यही प्रतिबद्धता सिङ्गो देशले गर्यो भने यो पुस्ताका एउटा पनि नेता
मुख नछोपी बाहिर निस्कन सक्ने हैसियतमा रहँदैनन्, मुख नछोपी बाहिर निस्कनै सक्ने छैनन्। नयाँ पुस्ताले अवसर खोज्ने आँट गर्यो भने नेपालमा धमाधम जेलहरूको निर्माण सुरु गरे हुन्छ। अहिलेको कोही बच्नेवाला छैनन्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, आज हामी एउटा विशेष एपिसोड यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। देशमा विद्यमान परिस्थितिलाई लिएर दिनभरिका न्युज अपडेटहरू यहाँले हेर्दै आइरहनु भएको छ र विशेष गरेर प्रधानमन्त्रीको पछिल्लो कदमलाई लिएर सर्वत्र आलोचना भएसँगै आज हामी विशेष बहस गर्न गइरहेका छौँ। आजको विशेष बहसमा हाम्रा अतिथिहरूलाई परिचय गराउनुभन्दा पहिला हाम्रो नियमित स्तम्भ तालीगाली हाम्रो भोटिङ पोलबारे दर्शकहरूलाई जानकारी गराउँछु। त्यसपछि हाम्रा अतिथिहरू बारेमा र आजको विशेष कार्यक्रमका बारेमा जानकारी गराउँछु। यसअघि हामीले उठाएको विषय थियो, उखु किसानले आफ्नो उधारो पैसा पाउँछन् कि भन्नेले तालीमा र यसपालि पनि पैसा पाउने छाँट देखिँदैन, गाह्रो छ भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसमध्ये पाउँछन् कि भन्दै जम्मा 7.02% अर्थात् 978 जनाले तालीमा भोट गर्नुभएको छ भने यसपालि पनि पैसा पाउने छाँट देखिँदैन, गाह्रो छ भन्दै 92.89% अर्थात् 12,946 जनाले गालीमा भोट गर्नुभएको छ। हामीलाई भोट गर्नुहुने मध्ये अधिकांश दर्शक महानुभावहरूले, अधिकांश सहभागीहरूले उखु किसानले पैसा पाउने छन् भन्ने कुरामा विश्वास गर्नुभएको छैन र यो प्रतिशतका हिसाबले र भोटिङका हिसाबले अत्यन्त धेरै छ, जुन दुःखद विषय हो। अब ताली र गालीका लागि आजको विषय यस प्रकार रहेको छ। संसद विघटन गर्ने प्रधानमन्त्रीको निर्णयलाई ताली दिनुहुन्छ कि गाली? भोट गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जानुहोला, होम पेजमा रहेको ताली गालीमा गई क्लिक गरी आफूलाई मन लागेको विषयमा भोट गरी सार्वजनिक चासोको यस विषयमा आम सर्वसाधारणको भनाइ के रहेछ भन्ने कुरा जानकारी दिन मद्दत गर्नुहोला र भोटिङ सुरु हुन्छ। अब आजको विषयवस्तुतर्फ दर्शक महानुभावहरूलाई लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, विद्यमान राजनीतिक परिस्थितिलाई लिएर आजको कार्यक्रमलाई हामीले नियमित प्रस्तुतिभन्दा पृथक रूपमा एक बहसका रूपमा प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरेर राजनीतिमा नयाँ पुस्ताले कसरी भूमिका निर्वाह गर्नुपर्दछ र आम सर्वसाधारणले नयाँ पुस्ताबाट के अपेक्षा गर्ने भन्ने विषयभित्र केन्द्रित रहेर वर्तमान परिस्थितिलाई पनि मध्यनजर राख्दै केही बहसहरू, केही कुराहरू आजको कार्यक्रममा गर्नेछौँ। संसद विघटन भएको यो विषयसँगै विभिन्न क्रिया प्रतिक्रियाहरू आएका छन्, जसलाई बहस गर्नको निमित्त यतिखेर हामीले आज 3 जना अतिथिलाई बोलाएका छौँ। 2 अतिथि स्टुडियोमा आइसक्नु भएको छ। अर्को एक अतिथिको प्रतीक्षामा हामी छौँ, कुनै पनि मिनट उहाँ प्रवेश गर्नुहुन्छ। हामीसँग काङ्ग्रेस नेता गगन थापा जोडिनु भएको छ। गगनजी नमस्ते, स्वागत छ यहाँलाई। त्यसै गरी हामीसँग नयाँ पत्रिका राष्ट्रिय दैनिकका सम्पादक उमेश चौहानजी जोडिनु भएको छ। उमेशजी नमस्कार, स्वागत छ यहाँलाई। र दर्शक महानुभावहरू, आजको कार्यक्रममा बहसमा नेकपा नेत्री रामकुमारी झाँक्री पनि आउँदै हुनुहुन्छ। उहाँको प्रतीक्षा गरुन्जेल यो बहसलाई म अलिकति अगाडि बढाउँछु। एउटा रिपोर्ट छ, त्यसलाई केही बेरपछि म प्रस्तुत गर्छु, तर त्योभन्दा पहिला अतिथिहरूसँगको कुराकानीको क्रमलाई सुरु गर्छु। म गगनजीबाट सुरु गरिरहेको छु। तपाईँले त बारम्बार इङ्गित गरिरहनु भएको विषय नै थियो, विशेष गरेर तपाईँका पछिल्ला भाषणहरू, तपाईँका पछिल्ला अभिव्यक्तिहरू प्रधानमन्त्री केपी शर्मा ओली लक्षित थिए, नेकपासँग लक्षित थिए, तर केपी ओली अथवा उहाँको प्रवृत्तिसँग, उहाँका अभिव्यक्तिहरूसँग बढी लक्षित थिए। अब अहिले जुन परिस्थिति देशले भोगिरहेको छ त्यसलाई हेर्दाखेरि यतिखेर तपाईँको दिमागमा के आइरहेको छ, तपाईँ के सोचिरहनु भएको छ? एकदमै आक्रोशित, एउटा व्यक्तिको सनक, लहर, अहङ्कारको शिकार हाम्रो संसद भयो र त्यो अपराधको साझेदार, हाम्रो संविधानको संरक्षक, त्यसको साझेदार, पार्टनर अफ क्राइम, त्यसको साझेदार बनेको दिन हो आज। र हामीले संविधान लेख्दै गर्दाखेरि यस्तो सनकाहरू पनि आउन सक्छन्, यस्तो लहरीहरू पनि आउन सक्छन्, यस्तो गर्देलान् भनेर बडो छलफल गरेर म सम्झन्छु ती दिनहरू। हामीले किन 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने, यो त्यो सबै कुराहरू राखेको। तर यो सबै कुराहरू गरिरहँदाखेरि पनि आज जे भयो, यो देख्दै गर्दाखेरि चाहिँ संविधानको धाराहरूमा लेख्दै पनि यही संविधानले बनाएको व्यवस्थाको निर्वाचनबाट यस्तो शासक आउने रहेछ। हामीले चाहिँ डेमोक्रेसी डाइज भन्ने पुस्तकहरू हेऱ्यौँ, संसारभरि यसरी आउँछ, यो आउँछ भन्दा हाम्रैमा आफैमा आएको देख्दै गर्दाखेरि बडो दुःख पनि लागेको छ। यो खालि एउटा कुराहरू थप्न मन लागेको कुरा चाहिँ, तर सँगसँगै फेरि धैर्यतापूर्वक के कुरामा काम गर्नुपर्छ भन्ने छ, जुन तपाईँले पनि सुरुमा अलिकति उठाउनु भएको छ कि एउटा व्यक्तिको सनक र लहरले आज जे दुर्घटना भएको छ,
यसको भारी फेरि व्यवस्थालाई बोकाउने काम गर्नेतर्फ पनि केही कामहरू हुन सक्छन्, आवाजहरू उठ्न सक्छन्, कता कता सुनिन थालिएको छ। त्यो तर्फ पनि खास गरी नौजवानहरूलाई यी अपराध गर्ने मान्छेहरूले सजाय दण्डित पनि हुनुपर्छ। तर यसको भारी सिङ्गो व्यवस्थालाई नबोकाउँ फेरि। यो व्यवस्थै गलत थियो, डेमोक्रेसी नै गलत, इलेक्सनै गलत, सबै कुरा गलत भन्नेतर्फ हो, नजाउँ है भन्नेतर्फ पनि त्यो पनि ड्युटी हो भन्ने लागिरहेको छ। अब उमेशजी, अब विशेष गरेर राजनीतिको अघिल्लो पुस्ता भनौँ, अहिलेसम्म चलिरहेको पुस्तालाई लिएर वितृष्णाहरू विभिन्न माध्यमबाट विभिन्न तौर तरिकाले पोखिँदै आइएको छ। त्यसलाई अभिव्यक्त गर्ने तौर तरिकाहरू सबैका फरक छन्, छापिन्छन् वा प्रसारण गरिन्छन्, त्यो अलग छ। तर तपाईँलाई एउटा युवा पुस्ताको मिडियालाई एउटा लोकप्रिय सञ्चार माध्यमलाई पनि ह्यान्डल गरिरहनु भएको एउटा व्यक्ति र आफै पनि एउटा नवयुवक भएका हिसाबले तपाईँलाई गगनजीहरूको पुस्ताप्रति उहाँले चाहिँ अब यो बैतरणी तार्नुहुन्छ होला भन्ने कुरामा कतिको विश्वास? मलाई हाम्रो गगन सरहरूको पुस्ता र हामी पछिको नयाँ पुस्ता र हाम्रा बाहरूको पुस्ता, म सबैप्रति म आजको दिनमा सहानुभूति व्यक्त गर्न चाहन्छु। वास्तवमा किन भन्दा इतिहास विभिन्न कुइनेटाहरूबाट, विभिन्न घुम्तीहरूबाट अगाडि बढ्छ र ती घुम्तीहरू हामीले भविष्यमा सम्झिँदा, आगामी पुस्ताले सम्झँदाखेरि एउटा ब्ल्याक स्पटको रूपमा, जुन दुर्घटनाग्रस्त क्षेत्रको रूपमा चाहिँ जस्तो हाइवेमा जोगीमारा भन्दाखेरि हाम्रोमा दिमागमा आउँछ नि, त्यसै गरी आजको दिन इतिहासमा सम्झिँदाखेरि एउटा प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि र जनादेशको लागि एउटा ब्ल्याक स्पटको रूपमा रहनेछ। मलाई के लाग्छ भने जस्तो गगन थापा अथवा अहिले रामकुमारी झाँक्री आउँदै हुनुहुन्छ, उहाँ आज बिहानसम्म सांसद हुनुहुन्थ्यो, जनताबाट निर्वाचित, अहिले पूर्व सांसद हुनुभएको छ। प्रधानमन्त्री केपी ओलीले संसद विघटन गर्दै गर्दा उहाँहरूलाई पूर्व सांसद बनाउनु भएको छ, उहाँहरूको सांसद पद खारेज भएको छ। त्यति मात्र होइन, म के सम्झन्छु भने 2074 सालमा निर्वाचन हुँदै गर्दाखेरि मेरो 77 वर्षको बुवा अर्घाखाँचीमा भोट हाल्न जानुपर्छ, संविधान निर्माणपछि पहिलोपटक निर्वाचन हुँदैछ, यो मौकाको अवसर सदुपयोग गर्नुपर्छ भनेर नाइट बस चढेर अर्घाखाँची गएर भोट हाल्नु भएको छ। यो सरकारले, आजको बैठकले र प्रधानमन्त्रीले मेरो बाको पुस्ताको मतलाई बदर गरिदिनु भएको छ। हजारौँ बाहरूको, हजारौँ आमाहरूको, लाखौँ युवाहरूको मतलाई बदर गर्ने काम भएको छ। यो अधिकार कसैलाई पनि छैन। यो अर्को कुरा के हुन्छ भने यो केपी ओली प्रचण्ड र माधव नेपालको झगडाको विषयमा हामीलाई धेरै चासो छैन। केपी ओलीले प्रचण्डलाई साधारण सदस्यबाट निष्कासन गरे पनि जनतालाई लेनदेन के छ? उहाँहरूको माधव नेपाललाई जीवनमा फेरि राजनीतिमा अयोग्य हुने घोषणा गरी उहाँले पार्टीबाट निष्कासन गर्नुहुन्छ, त्यसमा कुनै दरकार छैन हामीलाई। तर हामीलाई के हो भने जनताले पटक पटकको सङ्घर्षबाट ल्याएको संविधान र त्यस संविधानका आधारमा भएको निर्वाचित संसद विघटन भएको छ। त्यसले गर्दाखेरि यो अहिले हामीलाई के भएको छ भने चरम निराशा, र यसपछि के हुन्छ त एउटा 2/3 सरकारले समेत पूर्ण कार्यकाल पुरा गर्न सक्दैन र 3 वर्षमा म सरकार चलाउन नसक्ने भएँ भनेर हताश भएर देशको प्रधानमन्त्रीले संसद विघटन गर्नुपर्ने अवस्था आउँछ। यो आगामी पुस्ताको लागि र हाम्रो भविष्यको लागि पनि एउटा अन्धकारको बाटो हो। तर कुनै एङ्गलबाट, कुनै पोइन्टबाट अथवा कुनै तर्कबाट तपाईँ प्रधानमन्त्री केपी ओलीको यो कदमलाई काहीँ न कतै सहानुभूति अथवा काहीँ न काहीँ एउटा कुनै त्यान्द्रो कहीँ देख्नुहुन्छ जहाँ चाहिँ बाध्य पारिएको हुन सक्ने, अथवा केपी ओली प्रधानमन्त्रीको यो कदमको पक्षमा अलिकति भए पनि काहीँ न काहीँ बेनिफिट अफ डाउट अथवा रक्षा काहीँ गरिदिनु पर्छ कि भन्ने कुनै त्यान्द्रो, कुनै रेसा काहीँ देख्नुहुन्छ? यसमा के हुन्छ भने तपाईँलाई सोधेको भने अल्टिमेटली यु आर अ जर्नलिस्ट। असाध्यै सान्दर्भिक प्रश्न सोध्नुभयो। यसमा के छ भने केपी ओलीको महत्त्वाकांक्षा के हो? त्यो धेरै ठुलो कुरो होइन। उहाँको एउटा व्यक्तिको महत्त्वाकांक्षालाई हाम्रा इन्स्टिट्युसनहरूले, संवैधानिक संस्थाहरूले त्यसलाई अनुमोदन गर्छन् कि गर्दैनन्? किन भन्दाखेरि संविधानबाट निर्वाचित यो जनप्रतिनिधिको संस्था विघटन भएको, संसद विघटन भएको दुनियाँमा यो पहिलोपटक होइन। नेपालमा पनि पटक पटक भएको छ र छिमेकी भारतमा 1975 मा जब इन्दिरा गान्धी, तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीको आफ्नो एउटा उनको निर्वाचनको वैधता सङ्कटमा पर्यो, उनले संसद विघटन मात्र गरिन्, देशमा सङ्कटकाल पनि लगाइन्। तर त्यहाँनिर उभिने को थियो भने त्यहाँको सर्वोच्च अदालत थियो। सर्वोच्च अदालतले त्यहाँनिर सत्तासँग, त्यतिखेरको सरकारसँग सङ्घर्ष गरेको थियो कि हाम्रो अहिलेको सर्वोच्च अदालतसँग देशको प्रधानमन्त्रीले संविधान विपरीत गर्नुभएको कामलाई खबरदारी गर्ने, त्यसलाई चेक गर्ने, त्यसलाई रोक्ने ताकत छ, त्यो नैतिक बल छ। यदि नैतिक बल छैन भने हामीले केपी ओलीलाई मात्र दोष दिएर हुनेवाला छैन।
किन भन्दाखेरि केपी ओली एक्लै यत्रो ठुलो मान्छे यत्रो ठुलो पर्सनालिटी बन्ने कुरा होइन। अघि हामीले बाहिर सोफामा बसेको बेला कुरा गर्दै थियौँ, मैले 53 सालदेखि रिपोर्टिङ गरिरहेको छु, म पत्रकारितामा छु। मलाई केपी ओलीले चाहिँ अहिले झुक्काउनु भयो, ठुलो सरप्राइजिङ दिनुभयो भन्ने जस्तो लाग्दैन। केपी ओलीको स्वभावै यस्तै, मैले देखेँ जस्तै स्वभावै यस्तै हो। कसैलाई चाहिँ ओहो केपी ओली जस्तो मान्छेले पनि के गरे होला भनेर कसैले भन्छ भने त्यो मूर्खता हो। केपी ओलीले मैले गरिदिन्छु, भाँदिन्छु, ठोकिदिन्छु, एक्सपेक्टेड हो यो, म ठोकिदिन्छु, सखाप बनाइदिन्छु, त ठिक लाउँछु भन्दै आउनुभएको। त्यो भन्दै पनि हामीले उहाँलाई भोट दिएको, हामीले भोट दिएको हो। उहाँलाई त्यो उहाँको पार्टीले प्रधानमन्त्रीमा प्रधानमन्त्रीको उम्मेदवार बनाएको, निर्वाचित गरेको, सबै उहाँले गर्छु भनेर गर्नुभएको। उहाँले लुकेर केही पनि गर्नुभएको आफ्नो चरित्र अनुसार अथवा जसरी उहाँ चाहिँ नि ब्रटअप भनौँ न, जसरी उहाँ हुर्किनु राजनीतिक रूपमा जसरी उहाँ हुर्किनु भयो, जसरी उहाँ बढ्नु भयो, त्यसैको फल अहिले आएको भन्ने तपाईँको तर्क। म एकैछिन रोक्छु, म दर्शकहरूलाई एउटा रिपोर्ट देखाउँछु। यो रिपोर्ट देखाउँदै गर्दा यतिखेर आउनुभएकी अर्की अतिथिलाई पनि म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। सबभन्दा पहिला दर्शक महानुभावहरू, वर्तमान सन्दर्भलाई लिएर हामीले प्रस्तुत गरेको एउटा सानो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्छु। त्यसपछि नेकपा नेत्री रामकुमारी झाँक्रीलाई पनि बहसमा सहभागी गराउनेछु। यो रिपोर्ट हेर्नुहोस्। 2075 जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर नेकपा गठन भएको थियो। यी दुई ठूला कम्युनिस्ट पार्टी एक भई अघि बढेपछि जनताले पनि निर्वाचनमा बहुमत दिएका थिए। पार्टीमा दुई अध्यक्षको अभ्यास भएसँगै विवाद पनि सुरु भएको थियो। पार्टीका एक अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएपछि एकलौटी निर्णय गरेको आरोप अर्का अध्यक्ष पुष्पकमल दाहालले सुरुवाती दिनदेखि नै लगाउन थालेका थिए। औपचारिक रूपमा दुई पार्टी मिली नेकपा बने पनि पार्टीका विभाग र कमिटीहरू पूर्ण नै नभई विवाद उत्कर्षमा पुग्यो। पार्टीको बैठक कहाँ बस्ने, कसको अध्यक्षतामा बस्ने भन्ने विवाद समेत निकै उत्कर्षमा पुगेको थियो, जसका कारण अन्ततः संसदको सबैभन्दा ठुलो दल फुटको संघारमा पुग्यो। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली एकातिर भए भने अर्का अध्यक्ष प्रचण्डसहित वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम अर्कोतिर भए र राजनीतिक दाउपेच चल्दै गयो। आइतबार के भयो? नेपाली राजनीतिमा 2077 पौष 5 गते अर्थात् आज 2/3 जनमतको उपेक्षा सहित प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गरेका दिनका रूपमा दर्ज भएको छ। नेकपाको आन्तरिक किचलोको बन्दी सिङ्गो राज्य बनेको छ। आइतबार मात्रै भएका राजनीतिक घटनाक्रमको टाइमलाइन निकै रोचक छ। बिहान 10:30 तिर मन्त्री परिषदको आकस्मिक बैठक आह्वान। यही बैठकबाट प्रतिनिधि सभा विघटनका लागि राष्ट्रपति समक्ष प्रस्ताव गर्ने निर्णय। बिहान 10:50 मा प्रधानमन्त्री ओली विरुद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता भएको दाबी बाहिरिए पनि औपचारिक पुष्टि भएको छैन। 11 बजे प्रस्ताव लिएर प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपतिलाई भेट्न शीतल निवास प्रवेश। प्रस्तावको विरुद्धमा नेकपा सहित विभिन्न पार्टीहरूको सडक प्रदर्शन सुरु। दिउँसो 2:30 मा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संसद विघटन। 2078 वैशाख 17 र 27 गते दुई चरणमा प्रतिनिधि सभाको मध्यावधि निर्वाचन गर्ने निर्णय। दिउँसो 3 बजे प्रतिनिधि सभा विघटन भए लगत्तै पुस 3 गते संवैधानिक परिषदको बैठकले संवैधानिक आयोगका लागि गरेका 45 नियुक्ति संसद सचिवालयमा पेश। अपराह्न 4 बजे संसद विघटनको निर्णयप्रति असहमति जनाउँदै कृषि मन्त्री घनश्याम भुसाल, ऊर्जा मन्त्री वर्षमान पुन, पर्यटन मन्त्री योगेश भट्टराई, वन मन्त्री शक्ति बस्नेत, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल र खानेपानी मन्त्री बिना मगरको सामूहिक राजीनामा। 5 बजे नेकपा स्थायी कमिटीको बैठक। स्थायी कमिटी बैठकमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीलाई अनुशासनको कारबाही गर्न केन्द्रीय कमिटीमा प्रस्ताव लैजाने निर्णय। पूर्व सभामुख कृष्णबहादुर महरालाई स्थायी कमिटी सदस्यमा मनोनित। साँझ 6 बजे प्रधानमन्त्री ओलीद्वारा सुरक्षा निकायका प्रमुखहरूसँग छलफल। यसअघि शनिबार प्रधानमन्त्री केपी शर्मा ओली निकै सक्रिय भएका थिए। शनिबार बिहान कुमलटार प्रचण्ड निवास पुगेर पुष्पकमल दाहाल प्रचण्डसँग आधा घण्टा छलफल गरेका थिए। यसपछि फुलचोक स्थित मन्त्री क्वार्टरमै पुगेर गृहमन्त्री रामबहादुर थापा बादलसँग छलफल गरे। यसपछि शनिबार साँझै शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरे। नेपाल राजनीतिमा पौष 4 र 5 गते निकै सक्रिय बन्यो। दर्शक महानुभावहरू, यो घटनाक्रमलाई हामीले यो रिपोर्ट मार्फत प्रस्तुत गऱ्यौँ र विशेष गरेर यो परिस्थितिलाई लिएर हामीले डिबेट गर्न खोजिरहेका छौँ। विशेष गरेर नयाँ पुस्ताको विषयलाई उठाउने आजको हाम्रो जमर्को छ। हिजो के भयो, के गल्तीहरू भयो, के कुराहरू भए, दोषारोपणहरूलाई भन्दा पनि अबको बाटोहरू के हुन सक्दछ र विशेष गरेर सबैले भने जस्तै नयाँ पुस्तामा यो परिस्थितिलाई सम्हाल्न सक्ने दम छ त भन्ने विषयलाई लिएर पनि आजको बहस केन्द्रित हुन्छ। र आजको बहसमा हामीसँग कांग्रेस नेता गगन थापा, नयाँ पत्रिका राष्ट्रिय दैनिकका सम्पादक उमेश चौहानसँगै नेकपा नेत्री रामकुमारी झाँक्री पनि आउनुभएको छ। नमस्कार, तपाईँलाई पनि स्वागत छ कार्यक्रममा। आज हामीले भर्खर कुराकानी सुरुवात गऱ्यौँ। अब सबभन्दा पहिला तपाईँको प्रतिक्रिया, धेरै ठाउँमा बोलिसक्नु भएको होला, एकदम भ्याइ नभ्याइ छ होला तपाईँहरूलाई। अब अहिले उमेशजीले भन्नुभयो तपाईँ त एकैछिनमा अब पूर्व माननीय हुनुभयो, माननीयबाट पूर्व माननीय हुनुभयो।
भनौँ न अब हुन त सम्भावना छ अझै पनि अदालतका बाटोहरू त छँदैछन् तर इन्स्टेन्टली भन्नुपर्दा त्यो छ। अब तपाईँको इन्स्ट्यान्ट प्रतिक्रिया के त? अहिले तपाईँले सुरुवातमा यो घटनालाई लिएर सम्पूर्ण घटनाक्रममा तपाईँलाई लागेको कुरा तुरुन्तै भन्नु पऱ्यो भने तपाईँको प्रतिक्रिया कस्तो रहन्छ? भनि पनि सकेको छु। अब एकदमै विघटन भयो अनि राष्ट्रपतिबाट स्वीकृत भयो भन्दा त स्तब्ध नि, सन्नाटा जस्तो भयो, अब लाहा जस्तो भयो अनि केही बाटै छैन नि त अब त जस्तो पनि लाग्यो। पछि चाहिँ साथीहरूसँग धेरैसँग अन्तर्क्रिया गर्दै गर्दै राजनीति हो अनन्त सम्भावना हुन्छन् भन्ने ठाउँमा गएर सम्हालिने कोसिस भयो। मेरो एकदम पर्सनल फिलिङ्स चाहिँ त्यस्तो भयो। तर तपाईँ आफू सम्बद्ध पार्टी राजनीतिक दल हो नि, अब दलको यो निर्णयलाई बचाउने कि दललाई बचाउने भन्ने दुधारमा त तपाईँ हुनुहुन्न नि? छैन, म त्यस्तो त। कुन लाइनमा हुनुहुन्छ तपाईँ? दलको त निर्णय नै रहेन, यो त प्रधानमन्त्रीको निर्णय रह्यो। अब प्रधानमन्त्री आज संस्थाको हिसाबले त भन्न पर्ने नै होला। तर यसका केही सम्भावनाहरू रहेछन्। अहिले मैले केही कानुन व्यवसायहरूका डिबेट पनि हेरिरहेको थिएँ, लेखि पनि रहनु भएको थियो। त्यसो भएर अहिलेको हाम्रो संविधानमा संसद विघटन गर्ने जुन कुनै त्यो स्पष्ट व्यवस्थै छैन। राष्ट्रपतिले मन्त्री परिषदको निर्णयका लागि जुन दफा कोट गर्नुभएको छ ती परपर त्यति नै कोट गर्नुपर्ने दफा र त्यसको औचित्य पुष्टि हुने अवस्थै छैन। जस्तो 76 को 1 सरकार गठनको लागि हो, 2, 3, 4, 5, 6 का कन्डिसन पुरा नभएपछि, कर्मश कन्डिसन पुरा नभएपछि 7औं कन्डिसन बल्ल प्रिभेल हुन्छ भनेपछि त्यहाँ संसद विघटनको कुनै गुन्जासै छैन। त्यसो भएर यो अब अदालतमा जाँदाखेरि च्यालेन्ज गर्दाखेरि यो पुनर्स्थापना हुन्छ भन्ने नै लाग्छ मलाई चाहिँ। तर अब तपाईँहरू विशेष गरेर युवा पुस्ता, म गगनजीसँग काङ्ग्रेसको कुरा लिएर पनि आउँछु, तपाईँसँग चाहिँ किन पनि म यो सोधिरहेको छु भने तपाईँहरू नयाँ पुस्ता, तपाईँहरू त्यो निर्णयलाई परिवर्तन गर्न नसक्ने अथवा यस्ता गलत निर्णय हुन नदिन सक्ने भूमिकामा त कहिले पनि नहुने देखिनु भयो नि त। भएको निर्णयलाई कि त स्वागत बचाउँ है बचाउँ भनेर भने तपाईँको गुटका अथवा तपाईँ समर्थकले भने बचाउनतिरै लाग्ने, बचाउने होइन विरोध गरौँ है विरोध गरौँ भन्दा विरोध गर्नतिर लाग्ने भने चाहिँ यस्तो भूमिकाविहीन युवा नेतृत्वबाट भोलि बुढेसकाल लागेपछि अथवा त्यो ठाउँमा पुगेपछि तपाईँहरू पनि हुने त केपी ओली नै हो नि, हुने त प्रचण्ड नै हो नि, हुने त माधव नेपाल नै हो नि, कसरी विश्वास? सायद अब हामीले अलिक फरक ठाउँमा फरक तरिकाले पनि हेर्नु भएको छ होला। तपाईँले प्रतिनिधिमूलक युवाका सबै युवाका लागि गरिएका प्रश्न हामीलाई सोध्नुभयो जस्तो लाग्यो, मलाई सोध्नुभयो जस्तो। हामीले सुरुदेखि जुन स्कुलिङबाट आउँदै गऱ्यौँ हामी प्रश्न गर्दै नै आएका छौँ। त्यो भएर जसले धेरै प्रश्न गर्छ त्यसैले धेरै कुटाइ पनि खाएकै छ। त्यो चाहिँ हामी गरेरै आएको हो। अब हामीले प्रश्न गरेर के फरक पार्यौँ त भन्दा केही फरक परे पनि होला नि, तर तात्विक ठुलो फरक पर्न सकेको छैन। किनभने यस्ता प्रश्न गर्नेहरूको जमात ठुलो नभएसम्म राजनीतिमा त डेमोक्रेसी भने त मेजोरिटीको कुरा हो नि त, हामीले त्यो बनाउन सकेनौँ भन्ने कुरा हुन्छ। अर्को कुरा हाम्रो समाजको माइन्डसेटलाई चेन्ज गर्न पर्ने जरुरी छ। जस्तो म यहाँ यो स्टुडियोमा छिर्दै गर्दा हाम्रो लोकप्रिय सम्पादक उमेश चौहानजी बोल्दै हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भने प्रधानमन्त्री केपी शर्मा ओलीले जे गर्नुहुन्छ अपेक्षाकृत थियो र उहाँले स्वाभाविक थियो भन्ने ढङ्गले ल्याइदिँदै गर्दाखेरि यो समाजले सम्पादक जतिको मान्छेले र यो समाजले नैतिकताको प्रश्न गर्दैन कि जसका जति पनि गलत कामहरू छन् त्यसलाई स्वाभाविक पचाइदिन्छ भनी त जब यो कुरा मोरल हो इमोरल हो गर्न हुने हो नहुने हो भनेर प्रश्न गर्दैन र दुनियाँलाई सुसूचित गर्दैन उसलाई त्यस्तै स्वीकार दिन्छ भनी त समाजमा जनमत त्यस्तै बन्दै जान्छ नि त। यो त असाध्यै गैर जिम्मेवारीपूर्ण अनैतिक यो त हुनै नसक्ने काम हो भनेर जब समाजले प्रश्न गर्छ त्यसपछि मान्छे किनारा लाग्छ नि। जो मान्छे जस्तो छ त्यसैलाई, कोही मान्छेले शासन सत्ता ओछ्यानबाटै चलाउँदा पनि स्वाभाविक मान्दिने होइन, राजकीय मामला त सिंहदरबारबाट चलाउनु पर्यो नि कसैले प्रश्न नगर्दिने। एउटा जवान भर्ती हुनको लागि 18 वर्षको हुनुपर्छ, उसको हाइट वेट नापिन्छ, छाती नापिन्छ, उसले कति पटक सिटअप पुसअप गर्न सक्छ, त्यो गरेर एउटा सिपाहीको जवानको भर्ना लिन्छ। राज्य सञ्चालन गर्ने मान्छेको बारेमा बेसिक कुरा पनि हामी नगर्ने जवाफदेहिता। जापानको तपाईँले एउटा राम्रो रिपोर्ट बजाउनु भएको थियो कि जापानको प्रधानमन्त्रीले निवर्तमान उहाँले राजीनामा दिएको सन्दर्भमा मैले हेरिरहेको थिएँ। त्यसकारण यहाँ हामीले यस्तो प्रश्न गर्दैनौँ कि एकातिर 2-2वटा सिलिन्डर झुन्डाएर पनि मान्छेलाई चाहिँ शासन गर्नको लागि हामीले बाटो छोडिदिइरहन्छौँ। यो नैतिकताको प्रश्न बन्दैन जब यो जिम्मेवारीताको जवाफदेहिताको प्रश्न बन्दैन नि। समाजले यो प्रश्न नगर्दै गर्दाखेरि हामी जस्ता बबुरा 2-4 जना युवाहरू बोल्नु भनेको त त्यसले ढाड सेकाउनु मात्रै हो। त्यसको ढाडमा बुलडोजर
हिँडाउनु मात्रै हो। त्यसकारण त्यो कोसिस चाहिँ गरेका छौँ नि त हामी। तर त्यसको लागि हामीलाई जनमत खोइ त, हामीलाई गरेको सपोर्ट खोइ त। हामीले प्रश्न गर्दै गर्दाखेरि यो गलत भयो भन्दै गर्दाखेरि गलत भयो भनिदिनु त पर्यो नि त कसै। हजुर, म एकैछिन यो कुराकानीलाई रोक्छु। मैले यतिखेर प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाजीलाई टेलिफोनमा ल्याएको छु। उहाँसँग म केही प्रश्न गर्छु, त्यसपछि हाम्रा सहभागीले पनि प्रश्न गर्न चाहनुभयो भने केही प्रश्न गर्न सकिन्छ उहाँलाई। म सूर्यजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद रविजी। सूर्यजी, सर्वत्र सरकारको आलोचना भएको छ, प्रधानमन्त्रीको विशेष गरेर प्रधानमन्त्रीको आलोचना भएको छ। यो असंवैधानिक कार्य भयो, यो गैर कानुनी कार्य भयो, यसले चाहिँ एउटा अत्यन्त ठुलो क्षति सिङ्गो पुस्ताले राजनीतिप्रति र व्यवस्थाप्रति नै ठुलो वितृष्णा पैदा गरेको छ। तपाईँको आफ्नै दलभित्र यत्रो विभाजन आएको छ। नेकपाकै कार्यकर्ता नेताहरू सडकमा उत्रेर प्रधानमन्त्रीको पुतला दहन विरोध लगायतका कार्यहरू गरिरहेका छन्। तपाईँहरू चाहिँ के सोचिरहनु भएको छ र तपाईँहरूलाई यो सबै घटनाक्रमहरूले के बताइरहेको छ? ताजा जनादेशका निम्ति जनतामा जाने प्रधानमन्त्रीज्यूको कदमका विरुद्ध कोही नेकपाकै नाममा सडकमा जानुभएको छ भने उहाँहरूले कुरा बुझ्नुभएको छैन, बुझ्दै जानुहुन्छ। हजुर, म तपाईँलाई तपाईँको कार्यक्रम मार्फत संसारभरि देशभरि सबैलाई के स्पष्ट गर्न चाहन्छु भने प्रधानमन्त्रीज्यूलाई काम गर्न दिइएन, घेराबन्दी गरियो, अनैतिक घेराबन्दी भयो, अनुशासनहीन घेराबन्दी भयो। पार्टी भित्रैबाट यो गर्ने नगर्ने कर्म कुकर्म भयो। जनताले ताजा जनादेश जुन सुम्पिएका थिए उहाँको नेतृत्वमा सिङ्गो देशलाई स्थिरता दिने, स्थायित्व दिने र समृद्धिको दिशामा अगाडि बढाउने भनेर यो हङ पार्टीको स्थितिबाट चाहिँ सत्ताको खेल खेल्ने प्रयासहरू भए। तपाईँले आज सार्वजनिक भएका डकुमेन्ट हेर्नुभयो भने पनि श्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको उम्मेदवार अघि सारेर अविश्वास प्रस्ताव दर्ता गर्न उहाँहरूले चाहिँ कृत्य गर्नेसम्मका काम बाँकी राख्नु भएन। 3:30 बजे संसदमा पुगेर उहाँहरूले 10:30 बजे दर्ता गर्न खोजेको र सभामुख अग्नि सापकोटाले त्यसका निम्ति दबाब दिएको कुरो संसद सचिवालयले सार्वजनिक गर्यो। यस ढङ्गको अराजनैतिक कृत्य, गलत र जनादेश विपरीत चाहिँ जुन कामहरू उहाँहरूले गर्नुभयो, प्रधानमन्त्रीलाई यस्तै अनुशासनहीन अराजक तौर तरिका दलभित्रको चाहिँ तौर तरिकालाई नियन्त्रण गर्नका निम्ति संसारभरि नै यो विशेषाधिकार प्राप्त हुन्छ। अब सूर्यजी एकै सेकेन्ड है त सूर्यजी, यो तपाईहरुको पार्टी भित्रको आन्तरिक कलह हो नि, यसको सजाय यो देशका आम सर्वसाधारणले किन पाउने, सिङ्गो देशले निर्वाचनको भार किन बोक्नु पर्ने र यो सजाय र पुरस्कारको कुरा हैन रविजी। भनेपछि कुनै हालतमा पनि प्रधानमन्त्रीबाट केपी ओली हट्न भएन, त्यही नै तपाईहरुको बटम लाइन। प्रधानमन्त्रीबाट केपी ओली हट्न भएन, चाहे जेसुकै होस्। दलभित्र अनुशासनहीनता देखा पर्यो। श्री पुष्पकमल दाहाल प्रचण्डजी र उहाँको गुटले अनुशासनहीनता प्रदर्शन गर्यो। त्यसलाई नियन्त्रण गर्न प्रधानमन्त्रीले अनेक कोसिस गर्नुभयो। उहाँको ढोकासम्म गएर पनि उहाँको त्यो ब्ल्याक पेपर फिर्ता लिन आग्रह गर्नुभयो। यी सबै चिजलाई उहाँले सम्झाइ बुझाइ गर्ने कोसिस गर्नुभयो, जनताप्रति जिम्मेवार हुन भन्नुभयो। यी सबै कुराप्रति उहाँहरूको कुनै मतलब नरहिसकेपछि प्रधानमन्त्रीसँग यो कदम चाल्नु बाध्यात्मक थियो, यो जरुरी थियो, यो संविधान सम्मत हो, संवैधानिक हो र जनताको चाहिँ विवेकमा भर पर्न र जनताको जनादेश लिनका निम्ति नै प्रधानमन्त्रीले यो कदम चाल्नु। अनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिन्छु भनेर वाचा गर्नुभएको प्रधानमन्त्रीले फिर्ता नगर्नु भएको त्यो कदम चाहिँ के हो? फिर्ता त क्याबिनेटले फिर्ता गरेकै छ नि, त्यसबारेमा त के कुरा भयो र? अध्यादेश चाहिँ जतिखेर आयो, अध्यादेश जारी भइसकेपछि त्यो चाहिँ संवैधानिक परिषदको बैठक भयो। त्यो बैठकले नियुक्तिका विभिन्न सिफारिसहरू गरेका थियो। त्यसपछि पार्टीको बैठकमा उहाँले फिर्ता लिने भन्नुभएको थियो। त्यो फिर्ताको प्रक्रिया अगाडि बढ्यो, त्यसपछि बैठक पनि बसेन। फिर्ताको प्रक्रिया त अगाडि नै बढेको छ र तपाईँलाई कसैले गलत कुरा सुनायो र? तर सूर्यजी यो त झिल्ली भयो धेरै हिसाबले, किनभने उहाँको पार्टीभित्र पनि बहुमत उहाँ देखिनु भएन, संसद पनि फेस गर्न उहाँले सक्नु भएन, संवैधानिक परिषदमा समेत बहुमत छैन भनेपछि यसमा म तपाईलाई हरेक ठाउँमा अल्पमतमा परेपछि झिल्ली गरे जस्तो भएन यो त? रविजी, म यसमा के स्पष्ट गर्छु भने प्रधानमन्त्रीज्यूले चाहिँ पार्टी एकताको पवित्र उद्देश्य र त्यो सेन्टिमेन्टका साथ, भावनाका साथ जुन मुभ लिनुभएको थियो, धोकाधडी विश्वासघात गरेर पार्टी कब्जा गर्ने त्यस ढङ्गले चाहिँ
गतिविधिहरू गर्ने जुन कामहरू अनुचित अनैतिक ढङ्गले पुष्पकमल दाहालजीले गर्नुभयो त्यसको सजाय त पुष्पकमल दाहालजीलाई दिनै पर्थ्यो नि। उहाँ 29% अहिले पुष्पकमल दाहालजीले मात्रै सजाय पाउनु भयो त? साथमा रहेन। त्यस हिसाबले त उहाँ त निकै झिनो प्रतिशतले यो चाहिँ सत्ताको खेलमा संलग्न हुनुभएको देखिएन र। सूर्यजी तपाईँको पार्टीभित्र पुष्पकमल दाहाललाई अथवा केपी ओलीलाई अथवा माधव नेपाललाई गलत गरे कारवाही गर्न सक्ने संयन्त्र विधि प्रावधान के पनि छैन र यो देशलाई बन्धक बनाउनु भयो अथवा यो देशलाई बन्धक बनाएको होइन, जनतामा जाने हो। पुष्पकमल दाहालजीले जसरी जनमत विपरीत क्रियाकलाप गर्नुभयो त्यसको सजाय त जनताले दिन्छन् नि। अब त्यसको तपाईँको पार्टीको विधानभित्र त्यो चिज छैन भने, त्यो प्रावधान छैन जसले गलत गर्छ। कालीन अवस्थाबाट गुज्रिएको थियो, उहाँ समीकरणका चक्करमा विधान विपरीत ढङ्गले लाग्नुभयो, गर्ने नगर्ने कर्म कुकर्मतर्फ लाग्नुभयो, पार्टीमा ब्ल्याक पेपरको सुरुवात गर्नुभयो, त्यो फिर्ता लिनु सहमतिको बाटोमा हिँड्नुहोस् भन्दा उहाँले त्यसलाई उल्लङ्घन गर्नुभयो, विधानको उल्लङ्घन गर्नुभयो। अनि त्यसपछि त पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीलाई यो त एउटा नियन्त्रण गर्ने विशेषाधिकार हुन्छ नि रविजी। अब त्यो त आगामी दिनमा देखाउला। अब विषय अदालतमा प्रवेश भइसकेको छ। अब सूर्यजी अहिले म तपाईँसँग बिदा माग्छु। हामी अन्य सहभागीहरूसँग पनि कुराकानी गरिरहेका छौँ। सहभागिताका लागि यहाँलाई म धेरै धेरै धन्यवाद। आजको विषयवस्तुतर्फ लाग्छु। धन्यवाद सूर्यजी तपाईँलाई। सहभागी साथीहरूले केही प्रश्न छ कि भन्ने मैले कोसिस गरेको थिएँ, तर हाम्रो यो कुराकानीलाई अर्को एपिसोडको लागि राखौँला। सूर्यजीसँग धेरै महत्त्वपूर्ण कुराकानी यहाँ अगाडि बढाउनु पर्ने छ। यो बहसका लागि तिनैजना आउनुभएको छ आफ्नो महत्त्वपूर्ण समय दिएर। गगनजीबाट सुरु गर्छु। गगनजी, विशेष गरेर शेरबहादुर देउबा तपाईँका सभापति, उहाँले संवैधानिक परिषदका महत्त्वपूर्ण मिटिङहरूलाई छल्नुभयो, भाग्नुभयो, सहभागी हुन पाउनु भएन, सहभागी हुन चाहनु भएन। त्यस कारणले गर्दाखेरि त्यो सबै पुश भयो। यसले गर्दाखेरि यस्ता महत्त्वपूर्ण संवैधानिक निकायहरूमा निर्वाचन आयोग भन्नुहोस् अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्नु, यस्ता महत्त्वपूर्ण ठाउँहरूमा कहिले पनि मान्छे राख्न पाइएन, राज्य संयन्त्रलाई राम्ररी चलाउन पाइएन। यस अर्थमा पनि यो परिस्थिति सिर्जना भएको हो भन्ने मानिसहरू पनि छन्। तपाईँले आफ्नो दलभित्र उहाँलाई यस्तो महत्त्वपूर्ण बैठकहरूमा जानको निमित्त तपाईँ लगायतका युवा नेताहरूले किन पुश गर्न सक्नु भएन? यसको दुईटा कुरा छ। एउटा पार्टीभित्र हामीले गरिरहेको प्रयत्न, त्यो प्रयत्नले परिणाम दियो कि दिएन, प्रतिफल दियो कि दिएन, एउटा विषय आफ्नो ठाउँमा होला, एउटा छुट्टै विषय हो। तर अहिले प्रधानमन्त्रीले गर्नुभएको अपराधलाई ढाकछोप गर्नका निम्ति हामीले कुन मितिमा बैठकमा गएन, अहिले हामी सूर्यजीको कुरा हामीले सुन्यौँ होइन, यहाँ चाहिँ कसले के गर्यो भन्ने कुनै पनि तर्कले प्रधानमन्त्रीका यी कुनै पनि अपराध, यी कुनै पनि जाल झेल, कुनै पनि कुराको ढाकछोप हुँदैन। अहिले हेरौँ न, योभन्दा त्यो गऱ्यो भने के हुन्छ भने त्यो पापलाई, अपराधलाई हामीले त्यहाँनिर अलिअलि शङ्काको सुविधा दिएको रहन्छ। हेर्नुहोस्, जस्तो योभन्दा कृत्य काम केही हुन्छ? तपाईँले अहिले अध्यादेशको प्रश्न गर्नुभयो, मैले उहाँलाई किन प्रश्न गर्न चाहिनँ भनेदेखि पनि त्यही संसद खोल्छ, फेरि त्यहाँ बोलाएर प्रधानमन्त्रीलाई प्रश्न गर्ने, यहाँ सल्लाहकारलाई प्रश्न गर्ने, त्यहाँ गरौँला संसदमा होइन। मैले खालि तपाईँले महत्त्वपूर्ण क्वेसन उठाउनु, मैले उहाँको सुने। यो जाली कृत्य भन्नुहुन्छ। अस्ति अध्यादेशको आधारमा बनेको त्यो उहाँहरूको बसेको संवैधानिक परिषदमा त्यो दिन नियुक्ति गरेको भए, त्यो दिन नियुक्तिका कुराहरू त्यसलाई उहाँहरूले बसेर गर्नुभएको त्यो दिन हामीले सुन्यौँ नि त। प्रधान न्यायाधीशको कुरा पनि सुन्यौँ हामीले, उहाँले पनि उत्तर दिनुपर्छ। हामीले प्रधानमन्त्रीको कुरा पनि सुन्यौँ, सचिवालयको कुरा सुन्यौँ। आज के पनि भएन, आज खालि छलफल मात्र भयो भन्ने। अनि आज ब्याकडेटमा लगेर यो तहको कृत्य काम गर्नेले योभन्दा पहिला शेरबहादुर देउबा नजानुभएको कारणले गर्दाखेरि गरेनौँ, यो भएन भन्ने कुरा सबै जाली झेली कुराहरू हुन्। हो, मलाई मेरो सभापतिसँग के कुरा, तपाईँलाई पनि त जवाफ दिन मिल्यो नि, तपाईँले सुविधा पाउनु भयो नि, त्यो सुविधा पनि तपाईँलाई म लिनुहोस् भन्ने म चाहन्न नि। त्यो गलतलाई त त्यसलाई त तपाईँले खुलेरै गलत भन्न सक्नु पर्यो नि। हो, मैले खालि यसो भनेको हो, मेरो सभापतिसँग म खुलै भन्छु के कुरामा लगातार गुनासो हो भनेदेखि भने चाहिँ यस्तो प्रश्न गर्ने ठाउँ उहाँले दिइदिनु भयो के। जस्तो हामीले अस्ति के भनेको, तपाईँ प्रधानमन्त्रीलाई भेट्न किन जानुभएको, कुराकानी किन गर्ने? प्रधानमन्त्रीलाई सिधा भन्नुहोस् तपाईँसँग भेट मेरो संसदमा मात्रै हुन्छ। यत्रो ठुलो नेपाल सानो सङ्कटमा छ अहिले। आज हामी जे कुरा गरिरहेका छौँ, जुन विषयमा छौँ, मानिसलाई यो हामी यो सङ्कटमा छौँ मात्र होइन, हामी योभन्दा कत्रो ठुलो सङ्कट आउँदैछ हाम्रो। यस्तो बेलामा नानाभाती काम गरेर बस्ने प्रधानमन्त्रीसँग छोडिदिनुहोस्, कुनै पनि कुरा मेरो संवाद हुन्न, तपाईँसँग संसदमा मात्रै भयो। संसद बोलाउनुहोस्, तपाईँले नबोलाउनु भने हामी निवेदन दिएर बोलाउँछु भनेर भन्नुहोस्, संसदमा डाक्नुहोस्, तानेर ल्याउनुहोस्, त्यहाँ छलफल हुन्छ भनेर भन्नुहोस् भनेको ठाउँमा लुत्रुको घर जानुभयो।
कुराकानी के भयो जे भयो पनि अब हेर्नुहोस् त उत्तर दिँदा हामी रफु गरेर हामी हिँड्नु परेको छ। हाम्रो सभापतिले यसो भन्नुभएको होइन, कुराकानी त अर्कै भएको भन्ने हामीले सुन्यौँ भनेर हामी रफु गर्ने नचाहिने काम गरेर हामी बस्नु परेको छ हो। यस एकपछि अर्को होइन, यो कारणले गर्दाखेरि हो। त्यसैले यी कुराहरू ती गरेको तरिकाहरू ती ठिक थिएनन् म भन्छु। तर यी कुनै पनि कुराले आजको दिनमा चाहिँ प्रधानमन्त्रीले गर्नुभएको दुईटा, एउटा असंवैधानिक काम र अर्को कृत्य काम, यसको ढाकछोप चाहिँ हुँदैन। अब अहिले मेरो प्रश्नमा उमेशजीलाई म सोध्छु, मेरो प्रश्नमा गगनजीले दिनुभएको जवाफले तपाईँ सन्तुष्ट हुनुभयो? तपाईँलाई त्यसले पुग्यो अथवा आर यु ह्याप्पी? मलाई के लाग्छ भने जस्तो अहिलेको परीक्षा, अब अघि मैले भन्दै थिएँ जस्तो प्रधानमन्त्रीको स्टेपलाई राज्यका अरू अङ्गले कसरी हेर्छन्, खास गरी सर्वोच्च अदालतले कसरी हेर्छ भन्ने परीक्षा त छँदैछ। त्यो विषयमा प्रमुख प्रतिपक्षले कसरी खबरदारी गर्छ, त्यस विषयमा कसरी जागरण ल्याउँछ र जनतालाई गोलबन्द गर्छ र त्यो कुरालाई न्यायिक रूपमा र सडकमा कसरी त्यसलाई आफ्नो आवाज उठाउँछ भन्ने कुरा पनि यहाँहरूको पनि परीक्षा हुँदैछ। किनकि यो भने संविधानमा के छ, संविधानको व्यवस्था गर्ने भनेको, संविधानमा जे व्यवस्था गरेको छ त्यसको रक्षा गर्ने भनेको संस्थापनले मात्र होइन, प्रमुख प्रतिपक्षले पनि हो। प्रमुख प्रतिपक्षी चुनाव हारेर कुनै भूमिकाविहीन बनाएर प्रमुख प्रतिपक्ष हुने होइन, भूमिका हो कि खबरदारी गर भनेर। त्यो खबरदारी गर्नको लागि उहाँहरूको जो जिम्मेवारी छ त्यो काङ्ग्रेसलाई, प्रमुख प्रतिपक्षी दललाई, उहाँहरू जस्तो युवालाई सबैलाई परीक्षाको घडी छ। दोस्रो कुरो, हाम्रो पूर्व सांसद झाँक्रीजीले अहिले भर्खरै भन्नुभयो कि पूर्व सांसद भन्न अलिकति जिब्रो फड्काइरहेको छैन कि जनताको अमूल्य मतबाट निर्वाचित सांसदहरूले आफ्नो पुरा कार्यकाल पुरा नगर्दै विघटन हुने र त्यसको चाहिँ पूर्व सांसद हुनुपर्ने भनेको चाहिँ उहाँहरूको लागि उहाँको व्यक्तिगत रूपमा मात्र होइन, हाम्रो दुर्भाग्य हो, हाम्रो पुस्ताको दुर्भाग्य हो। त्यस कारणले पनि यसलाई सहज रूपमा चाहिँ जिब्रोले पनि भन्न मानिरहेको छैन। अर्को कुरा के हो भन्दाखेरि अब यो जुन अनैतिक काम भएको छ त्यस विषयमा खबरदारी गर्नु पर्यो। त्यसलाई चाहिँ सहज रूपमा किन लिने भनेर उहाँले जुन भन्नुभयो नि, भनेपछि हामीले मिडियाले भन्न खोजेको लेखेको कुरा अति धेरै भयो भन्ने पनि हाम्रो समाजमै छन् मान्छेहरू है, कम भयो भन्ने पनि छन्, भनेपछि त्यो भूमिका कम भयो भन्ने पनि रहेछ, अझै कम भयो भन्ने पनि रहेछ। किन भन्दाखेरि हामीलाई के लाग्छ भने 2074 साल फागुन 3 गते प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरेपछि केपी ओली जुन बाटोमा हिँड्नुभएको आज त्यही बाटोमा आउनुभएको भनेको काशी जाने कुतीको बाटो होइन, उहाँ काशी जान हिँड्नुभएको थियो, त्यही पुग्नु भएको छ। हजुर, त्यो भनेको कुरा के हो भने मिडियाले लगातार भनेको कुरा के हो भने प्रधानमन्त्रीले सुरुमै हामीले तपाईँले असाध्यै राम्रो कोट लाउनु भएको छ, तर यो कोट तपाईँले जहाँ सिलाउन दिनुभयो, जुन मास्टरलाई सिलाउन दिनुभयो, जुन टेलरिङमा दिनुभयो, कहाँबाट काट्ने भनेर तपाईँले कैँची ल्याएर पक्कै सिकाउनु भएन होला। तर हाम्रो प्रधानमन्त्रीले रेल ल्याउँदाखेरि के गर्नुभयो, यहाँबाट हेलिकप्टर चढेर रोसुवागढी गऱ्यो, यहाँनिर चाहिँ स्टेसन राख्नुपर्छ, त्यहाँनिरबाट चाहिँ पुल हाल्नुपर्छ भनेर भन्नुभयो। यो उत्ताउलो काम भयो, रेल चाहिएको छ, रेल ल्याउने हो, तर कहाँनिर स्टेसन राख्ने भन्ने त इन्जिनियरलाई भन्न देऊ न, इन्जिनियरलाई भन्न देऊ न भन्ने हो। हाम्रो मिडियाको चिन्ता त्यो हो, रेल ल्याउनुहुन्छ कि भनेर मान्छे कोही पनि डराएका होइनन्, तर गफ मात्रै हुन्छ कि आउँदैन कि भनेर मान्छेहरूले प्रश्न गरेका हुन्। मोरङमा एउटा गोबर ग्यास प्लान्ट उद्घाटन गर्न प्रधानमन्त्री र 4-4 जना मन्त्री जानुभयो। यो उत्ताउलो काम भयो। 5 लाख घरमा अलरेडी हाम्रो नेपालमा गोबर ग्यास जोडिसकेको छ, 50वटा घरमा जोड्न जाँदाखेरि पुरै क्याबिनेटै जानुपर्छ। यो उत्ताउलो काम भयो, यसो नगर्नुहोस् भनियो। काठमाडौँमा अहिले हेर्नुहोस्, म सुनाकोठी बस्छु, सुनाकोठीबाट सातोबाट आउन 4 किलोमिटरको बाटोमा आधा घन्टा 1 घन्टा लाग्छ। त्यो चाहिँ जुम्ला हुम्ला हिँडेको भन्दा खराब अवस्थाको बाटो छ। जोरपाटीको बाटो तपाईँ हामीले कतिपटक देखायौँ, त्यो यो बाटोमा खाल्डाहरू पुर्न छोडेर पानी जहाज लिएर आउँछु भन्नुभयो। पानी जहाज ल्याउनु होला, तर पहिले यहाँ देशका काठमाडौँका राजधानीका र वरिपरिका खाल्डाहरू पुर्नुहोस् भनेर भनियो। त्यति मात्र होइन, यी समग्र प्रश्न मात्र होइन, तर प्रधानमन्त्रीको ध्यान के भयो भन्दाखेरि सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गादेखि गोकर्णको रिसोर्टकोदेखि पातिबाराको जङ्गलसम्म यति सोमला दिने काम भयो। त्यो विषयमा प्रखर रूपमा मिडियाले बोलेको छ। पुगेको छैन होला बोल्न, किनभने धेरै फाइलहरू हाम्रो एक्सेस पुगेको छैन होला, त्यसलाई ल्याउन मिलेको छैन होला, हामीले लेख्ने भाषा मिलेको छैन होला, तर ती कुराहरू आएका छन्। तर ती कुराहरू आउँदाखेरि के भयो भन्दाखेरि त्यसलाई कसरी ग्रहण गर्ने भन्ने विषयमा प्रधानमन्त्रीको, उहाँको पार्टी, उहाँका कार्यकर्ताहरूमा ठुलो समस्या देखियो। किन भन्दाखेरि उहाँले के भन्यो भने, हामीले के भन्यो भने कुनै पनि मिडियाले होस्, न्युज 24ले होस्, कान्तिपुरले होस्, नयाँ पत्रिकाले होस्, नागरिकले होस्, समाचार गलत लेख्छ भने यो देशको सबैभन्दा ठुलो दल नेकपा
सबैभन्दा धेरै प्रोफेसर भएको, सबैभन्दा धेरै विद्यार्थी भएको, सबैभन्दा धेरै युवा भएको, सबैभन्दा धेरै एनजिओ चलाउने भएको, लेख्न जान्ने, बोल्न जान्ने, पढ्न जान्ने भएका युवाहरूले कान्तिपुरमा लेखेको समाचार यो गलत हो, नयाँ पत्रिका लेखेको यो समाचार गलत हो, न्युज 24 ले देखाएको कुरा यो गलत हो भनेर च्यालेन्ज गर्नु पर्यो नि। आयो के भन्दाखेरि गाली आयो है, गाली गर्ने, किनभने तर्क लिएर आउनु पर्यो। तर्क लिएर आउने भने त मान्छेले कसले स्वीकार्दैन। तर के भयो भन्दाखेरि गाली गर्ने, त्यो गाली गर्ने पनि के भयो भन्दाखेरि प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि तिमीहरू अरिङ्गाल जस्तै जाइलाग भन्नुभयो है। कसैले त्यो भनेको पनि कार्यकर्ताको पनि अवमूल्यन भयो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि मैले मेरो छोरालाई छिमेकीको लागि अरिङ्गाल जस्तै गौ टोकेर आऊ भनेर मैले कहिले भन्दिनँ, अङ्कललाई नमस्ते गरेर बाबु भन्छु। मैले मेरो छोरालाई माया गर्छु र त्यसलाई सभ्य होस् भनेर भन्छु। त्यस कारण अङ्कललाई माया गरेर चिनेनौ, अस्ति भेट भएको थियो नि पार्टीमा, उहाँ त हो नि, उहाँ त रवि अङ्कल चिनेनौ, टिभीमा हेर्दैनौ भनिन्छ, उहाँ गगन अङ्कल चिन्दैनौ, रामकुमारी आन्टी चिन्दैनौ भनिन्छ। टोक गएर गाली गरेर भनिँदैन। तर उहाँले कार्यकर्तालाई के भन्नु भने आफ्ना छोराछोरीलाई जस्तै उहाँले प्रशिक्षित गर्न खोजेको भए पनि सभ्य बन, प्रश्न गर, च्यालेन्ज गर, बहस गर भन्नुपर्नेमा उहाँले चाहिँ अरिङ्गाल जस्तो भन्नुभयो। ती कार्यकर्तामाथि पनि मलाई दया लाग्छ, किन भन्दा त्यो माया लाग्छ। किन भन्दा अहिले यहाँ रामकुमारी झाँक्री अथवा गगन थापा अथवा यो म बोलिरहेको छु, यो कार्यक्रम अब युट्युबमा गइरह होला अथवा जाला, त्यसपछि पनि 100 मान्छेले गाली गर्नुहुन्छ। तर के हो भन्दाखेरि त्यो विषयमा त्यो पक्कै गाली गर्नुहुन्छ, अहिले गाली गरिरहनु होला। तर के हो भन्दाखेरि त्यो प्रति हामीलाई माया छ कि त्यो युवाहरू, देशको युवाहरू, देशमा विकासको विषयमा के हुन्छ, समृद्धिको विषयमा के हुन्छ, हाम्रो शिक्षा के हुन्छ, हाम्रो स्वास्थ्य के हुन्छ, हाम्रो रोजगारी के हुन्छ भनेर बहस गर्नुपर्नेमा गाली गरेर बस्नु परेको छ। तर्क कसले लेखेको कुरा के हो भन्ने कुरा तर्क गर्न सिकिएन, त्यो एउटा ठुलो दुर्भाग्य हो। हजुर, यसमा पनि आउँछु म। अझ एउटा मिडियाको इन्डिपेन्डेन्सीको बारेमा पनि धेरै प्रश्नहरू आउँछन्, त्यसमा पनि तपाईँ हामी कुराकानी गर्छौँ। म रामकुमारीजीसँग आउन खोजिरहेको छु। अब पार्टीलाई कसरी हेर्ने, नेकपालाई कसरी हेर्ने? नेकपाभित्र एउटा पक्ष विरोधमा उत्रिएको छ, जसको नजिक तपाईँ हुनुहुन्छ, यो भनौँ न प्रधानमन्त्री निकट पक्ष जो अहिले जसले जो चाहिँ सञ्चालन गरिरहेका छन्, भनौँ न अझ मन्त्रीहरू पनि हुनुहुन्छ, केही मन्त्रीहरूले छोडे पनि उहाँहरू रहिरहनु भएको छ। त्यो विरोध गर्ने पक्षमा, त्यो खेमामा तपाईँ उभिनु भएको देखिन्छ। एउटै पार्टीभित्रको यो विभाजन, न पार्टी फुट्यो भन्नु, न पार्टी फुटेको छैन भन्नु, विरोध प्रतिपक्षको कामै छैन। अब त गगनजीहरू त 2-4 दिन भ्याकेसनमा गए पनि हुन्छ, किनभने सडक तताउनेदेखि लिएर सबै टायर बाल्ने कामै आफ्नै पार्टीभित्रको मान्छेले गरिरहेको छ, टन्न टाइम छ। के अवस्थामा हुनुहुन्छ, के गाइडेन्स छ तपाईँहरूलाई, के भनिएको छ तपाईँहरूलाई? अब केही कुन माइन्डसेटमा हुनुहुन्छ तपाईँहरू? के भनिएको छ भन्दा पनि के गर्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तो प्रधानमन्त्रीको स्टेप पछाडि जस बिहानै थाहा थियो मलाई, त्यस्तै 9 बजेको हाराहारीमा 9:45 क्याबिनेट छ भन्ने थाहा भएपछि हामीले पार्टी विभाजनको विरुद्धमा पार्टी एकताको पक्षमा भनेर केही सांसदहरूको पहिला पनि हस्ताक्षर क्याम्पेनिङ गरेका थियौँ। त्यही टोली चाहिँ अलिकति केही भूमिका पो गर्न सकिन्छ कि भनेर हामीले केही सुरुमै बिहानैदेखि जम्मा भयौँ, फोनफान गर्ने यताउता गरिरहेको थियौँ। हुँदै जाँदा त्यो अविश्वास प्रस्ताव पनि दर्ता गर्न नदिउँ, संसद विघटन हुने बाटो पनि रोकौँ भन्ने, अब बिचको बाटो पार्टीलाई जोगाउनुपर्छ भन्ने ठाउँबाट नै कुरा भइरहेको थियो। त्यस्तैमा त यो संसद विघटन अविश्वासको प्रस्ताव सायद 10 बजे हाराहारी नै दर्ता हुन्थ्यो होला। त्यहाँ यो नगरौँ, किनभने पहिलोचोट छोड्नु राम्रो हुँदैन। यहाँ अहिले त यत्तिकै भनेको छ नि, यहाँ कसले ट्विटरमा देखाएको थिएँ, बिरालालाई झ्यालढोका थुनेर कुट्न लाएपछि के गर्छ त, घाँटीमा आउँछ नि भनेर भनेको थियो। केही नगर्दा त यस्तो भन्दैछ, त्यो गरे भए झन् डिफेन्सिभ हुन्थ्यो होला। त्यो कारणले यसो गर्नु हुँदैन भन्ने नै थियो। अब प्रधानमन्त्री आफ्नो तयारीमा हुनुहुन्थ्यो, सूर्य थापाजीले भने जस्तै उहाँले डिफेन्स गर्नुभयो। उहाँले अहिले त्यहाँ उहाँको जागिर छ, त्यहाँ त्यो जागिरको लागि डिफेन्स गर्नुभयो। किनभने उहाँ लामो समय माधव नेपालको प्रवक्ता जस्तै भएर बुधबारमा काम गर्नुभयो, त्यो जागिरकै लागि गर्नुभएको थियो। झलनाथ कमरेडको प्रधानमन्त्री हुँदा पनि हुनुभयो क्या प्रेस एडभाइजर, के त्यो जागिरै हो र यो पनि जागिर हो। त्यस कारण जागिरको लागि गर्नुपर्ने, बचाउने जागिर खानुभएको छ। जागिरको लागि उहाँले त्योभन्दा अगाडि धेरै हिस्ट्री इतिहासमा नजाउँ, अन्त पनि जागिर खानुभयो, त्यसको बचाउनै गर्नुहुन्छ। त्यस कारण उहाँले के भन्नुभयो, पार्टी फेरि कथम कदाचित भ्याट्टै मिलिहाल्यो भने त फेरि तपाईँले अहिले भन्नुभएको कुरा जोगाउनै तपाईँलाई गाह्रो हुन्छ नि फेरि। ओके, यसमा अनि उहाँले भनेको कुरा के र के भइरहेछ भन्नेतिर त्यो प्रतिनिधिमूलक पात्रको भनाइबाट खासै केही कुरा आउँदैन, त्यो जागिर हो। बाँकी यो प्रधानमन्त्रीको स्टेपमा उहाँका घोर समर्थक भनिएका मान्छेहरूले पनि आज विज्ञप्ति निकाल्न सकेका छैनन्।
उहाँको यत्रो ठुलो सोसल मिडिया के भन्छ अरे सामाजिक आन्दोलन भनेका, एनजिओ भनेका, प्रोफेसर भनेका, डाक्टर भनेका, एनजिओ कर्मी भनेका, नागरिक समाज भनेका, धुरन्धुर पत्रकार भनेका, बार एसोसिएसन भनेको, सारा थोक भनेको यत्रो संयन्त्रले यो स्टेपको कहाँनिर स्वागत गर्यो? त्यसकारण प्रधानमन्त्रीको यो स्टेपमा त यदि उहाँ ठिक हुनुहुन्थ्यो भने त स्वागत गर्थ्यो नि त। मैले पहिला उहाँले हस्ताक्षर गराउनु भएको थियो बालुवाटारमा, त्यो बालुवाटार प्रकरणमा हस्ताक्षर गर्ने केही सांसद साथीहरूलाई पनि भेटेका थिएँ। उहाँहरूले के भन्नुभएको थियो भने हामीले प्रधानमन्त्रीबाट ओलीलाई नहटाउँ भन्नको लागि कन्फिडेन्स दिन पो हस्ताक्षर गरेका हौँ, हाम्रो हस्ताक्षर दुरुपयोग गरेर संसद विघटन गर्न दिएको हामी उहाँसँग हुँदैनौँ भन्ने सांसदको लाइन पनि लाउन सकिन्छ। अझै पनि धेरै सांसदलाई भेटेको। त्यसकारण यो सबै कुराले यति कुरा भनिसके पछाडि के हो भने प्रधानमन्त्री उहाँ एक्लै हिँड्ने चाहना जुन व्यक्त गर्नुभयो त्यसैको अभिव्यक्ति दिइरहनु भएको छ। अब रही पार्टी कहाँ छ? पार्टीभित्र केही हाम्रा विवादहरू थिए, पार्टीमा पक्कै विवादहरू थिए, किनभने पार्टी एकता गर्ने बेलैमा यो अलि के भन्छ अनेचुरल अप्राकृतिक हिसाबले गरियो। त्यही पार्टी एकताको बखत पनि जब सिद्धान्तमा स्थगन, सङ्गठनमा स्पष्ट व्यवस्था, त्यसको बाँडफाँडको कुरा नभइसके पछाडि कोही मान्छे बोलेनन्। त्यो पार्टी एकताका सन्दर्भमा सैद्धान्तिक हिसाबले केही प्रश्न मैले नै छोडेको थिएँ, केही प्रश्न मैले नै छोडेको थिएँ ताकि भोलि मर्ने बेलामा पनि काहीँ प्रश्न गरेका थिएँ भन्ने होस् भनेर। अनि यो त्यति बेला त्यो कुरा गर्ने अवस्था थिएन हामीलाई, किनभने पार्टी एकता विरोधी त्याग लाग्ने सम्भावना थियो। त्यहाँदेखि लगातार हामीले भनेका छौँ कि तपाईँहरू मिल्दै गर्दाखेरि पनि विधिमा टेकेर मिल्नुहोस्, होइन नमिल्दै गर्दाखेरि पनि तपाईँहरूले विधि सम्मत निर्णय गरेर जानुहोस् भन्दै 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 आउँदै आउँदै जाँदा यो ठाउँमा पुग्यो। उहाँ चाहिँ दोस्रो केन्द्रीय कमिटीको बैठक पछाडि निर्णय एकातिर, प्रधानमन्त्री पार्टी अध्यक्ष अर्को बाटो हिँडेपछि समस्या आउँदै अध्यादेशसम्म, अनि त्यसपछि यु क्यान गोसम्म हुँदै गयो। त्यसकारण पार्टी होइन, मैले यहाँनिर भनिहाल्छु, पार्टीभित्रको समस्या संसदीय दलमा आएकै थिएन। पार्टीभित्रको समस्या त त्यही सचिवालय थियो, स्थायी कमिटी थियो, केन्द्रीय कमिटी डाकिएको थियो, त्यही समाधान गर्नुपर्थ्यो। जे विषय चार्ज सिट के ब्ल्याक सिट व्हाइट सिट जे भनिएको छ त्यो त्यही केन्द्रीय कमिटीसम्म आएर निवारण गरिनु पर्थ्यो। तर यता संसदीय दलको मामलै छैन, यहाँनिर उहाँलाई अविश्वास प्रस्ताव यो या त्यो छँदै छैन। जब उहाँले यो कुराबाट उहाँ चाहिँ बैठकमा नआउने, केन्द्रीय कमिटी मान्दिन, को हुन् र उरेन ठेउलाहरू, त्यो हुल्लडबाजहरूको सडक छापहरूको स्थायी कमिटी जाँदिन, बैठकमा जान्न, बैठकका निर्णय मान्दिन, कमिटी चिन्दिन, जे भन्दै जानुभएको छ नि, योभन्दा साङ्गठनिक अराजकता केही पनि हुँदैन। बुर्जुवा डेमोक्रेसीमा पनि केही मानक हुन्छन्। यो त कम्युनिस्ट पार्टी हो, यहाँ त के यता विधिले नै चल्नुपर्छ। यहाँभित्रको जनवाद भने मलाई यति बताइदिनु पार्टी के छ अहिले यतिखेर वर्तमान अहिलेको परिप्रेक्ष्य यतिखेर तपाईँ र म कुरा गरिरहँदा पार्टी एक छ कि फुट्यो कि? एकै छ त, पार्टी एकै छ। पार्टी एक त एक नै छ नि, कुनै लक्षण देखाएको छैन, कुनै सिम्पटम्स छैन, तर पार्टी एक छ। होइन, पार्टीभित्र समस्या तमाम छन्, मनोविज्ञान चाहिँ एकदमै धेरै भत्किएको छ, मान्छेहरू डिभाइड छन्। कन्फिडेन्सलाई चाहिँ मान्नुपर्छ। यो हातमा पुग्दा पनि तपाईँ पार्टी एक छ भन्नु भएको छ। यसमा गगनजीले यसमा के टिप्पणी गर्न चाहनुहुन्छ? ठीक छ, गगनजीले यसमा के टिप्पणी गर्न चाहनुहुन्छ? नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार यो असक्षम नेतृत्व, अयोग्य हो, अनैतिक हो, त्यसैले वैशाख 17 गते नै खास गरी कोभिडमा यति असंवेदनशील हुनुभयो कि त्यस पछाडि उहाँले शासन गर्ने नैतिक अधिकार गुमाए भन्ने निष्कर्ष निकाल्यो। त्यो सक्यो। अहिले कांग्रेसले त्यो निष्कर्ष निकालेकोले, कांग्रेसले अप्ठ्यारो पारेकोले प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको होइन। प्रधानमन्त्रीले अहिले भन्नुभएको, हामी थापाजीको सुन्यौँ, उहाँले भन्नुभएको अप्ठ्यारो कसले पार्यो भन्दा उहाँले नामै लिएर भन्नु प्रचण्डले अप्ठ्यारो पार्नु हो, होइन। अब यहाँनिर एउटा कुरा याद गर्नुपर्ने कुरा, प्रचण्डले केही समय अगाडि एउटा आरोप पत्र वा एउटा निष्कर्ष पत्र दर्ता गर्नुभयो। हामीले के भन्यो, उहाँको मात्र होइन, माधव नेपाल, झलनाथ खनाल होइन, सबैको भन्नुभयो। हामीले अन गर्नै पर्दैन उहाँहरूको कुरा हो। तर उहाँले के भन्नुभयो, प्रधानमन्त्री अनैतिक हुनुहुन्छ, भ्रष्ट हुनुहुन्छ, अयोग्य हुनुहुन्छ, राष्ट्रघाती हुनुहुन्छ, विदेशीहरूसँग मिलेर द्वन्द्व सबै कुरा भन्नुभयो। यो पनि ठिक छ। त्यत्रो भनिसकेपछि खुर्कन गएर यस्तो व्यक्ति प्रधानमन्त्री हुन सक्दैन भनेर हामीले त वैशाख 17 गते भन्यो, तर हामीले गर्न के सक्थ्यौँ? हामीसँग नम्बर्स थिएन, उहाँहरूसँग नम्बर्स थियो। हाम्रो यो बकाइदा हाम्रो संविधानमा त एउटा व्यवस्था गरेका छौँ नि त, यस्तो नालायक अयोग्यलाई दलभित्रबाट भनिसकेपछि हटाउन मिल्ने प्रबन्ध छ नि त। खुर्कन गएर संसदभित्र त्यो संसदीय व्यवस्थाको यहाँको हामीले गरेको व्यवस्थालाई प्रयोग गरेर अविश्वासको प्रस्तावको मार्फत हटाउनु पर्दैन। अयोग्य भन्ने, असक्षम भन्ने, अनैतिक भन्ने, भ्रष्ट भन्ने, तर फेरि बेलुका बिहान बेलुका कहिले टेबलमा, कहिले कुर्सीमा, कहिले पिर्कामा बसेर आज आइतबार बैठक, आज रातो टोपी लाएर, आज पहेँलो टोपी लाएर बैठक गरेर मिलाउन खोज्ने, यो अझ लो पाप। यो कारणले गर्दाखेरि यो त्यसैले आजको यो अवस्थाको जिम्मेवार प्रधानमन्त्री मात्र होइन,
प्रचण्ड पनि हो, माधव नेपाल पनि हो, हुती नभएको। अनि केही म यसो हेर्छु, अझ हिजो बेलुकासम्म पनि एकजना यसो बैठकमा हेरेको फोटो झिल्के टोपी लाएर अझै प्रधानमन्त्री हुनु पाइन्छ कि च्याके थाप्न जाने, जसकेलाबाट छिरेर संविधानको उल्लङ्घन गरेर राष्ट्रिय सभामा छिर्ने अनि प्रधानमन्त्रीले हेप्ने। सबैजना त्यो नेकपाको सचिवालयभित्र भनेको सबै मैले त्यो चाहिँ त्यो अहिले उहाँले आफैले भन्नु अप्राकृतिक यो पार्टी बनेकै लोभले बनेको र अहिले पनि त्यहाँभित्रको चाहिँ कति हेर्नुहोस् सुनेको हामीले 3-4 महिना भइसक्यो। स्थायी समिति बनाएको छ, केन्द्र समिति बनाएको छ। कि प्रधानमन्त्री अयोग्य हो भने अयोग्य हटाउनुहोस्, कि होइन भने सरासर यसलाई मिलाएर लिएर जानुहोस्। यो अवस्थाको निर्माण चाहिँ यो नेपाल कम्युनिस्ट पार्टीभित्रको यहाँभित्र त्यो माथि बस्नुभएको यो नेताहरूले यो अवस्था सृजना गरेको हो। र एउटा कुरा यो भनिरहँदाखेरि तर किन आज हामी यसको खिलाफमा उभिएको हो भने अघि सूर्य थापाजीले एउटा कुरा गलत भन्नुभयो। संसारभरिको संसदीय व्यवस्थामा यो अभ्यास छ, प्रधानमन्त्रीसँग विशेषाधिकार छ। हामीले लामो छलफल गरेको, उहाँको पार्टी नेपाल कम्युनिस्ट पार्टी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा थियो। म काङ्ग्रेसको सदस्य भएर पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा मत हालेको मान्छे हुँ वा मत प्रस्ताव गरेको मान्छे हुँ। राष्ट्रपति प्रणालीको बारेमा थियो। लामो छलफलपछि हामीले समझदारी के गर्यौँ भने हामी एउटा खालको हामी परिमार्जित संसदीय प्रणालीमा जाने, जहाँ 2टा निर्वाचन प्रणालीबाट संसद बन्छ, अपर हाउस पनि हुन्छ, तर हामीसँग 5 वर्षको पार्लियामेन्ट चाहिँ रहन्छ। अनि यहाँ छलफल गर्दै गर्दै एउटा बिन्दु आयो, यस्तो अवस्था पनि आउला नि त पार्लियामेन्टले प्रधानमन्त्री दिन नसक्ला, किनभने जुन दलले बहुमत प्राप्त गरेको छ त्यो बहुमतको अवस्था नरहला व्यक्तिसँग, दल त्यसपछि गएर 2टा दल मिलेर पनि नहोला, अर्को एउटा व्यक्तिले बहुमत प्राप्त गर्न सकेन, यो संसदले प्रधानमन्त्री दिनै सकेन भने के गर्ने त भन्दा त्यस्तो बेलामा चाहिँ विघटन हुन्छ है भनेर भनेको। यो त राजा ज्ञानेन्द्रले धारा 127 टेकेर संसद खाएको वा हिजो महेन्द्रले प्रजातन्त्र खाएको भन्दा आज केपी ओलीले खाएको के फरक छ? अनि केपी ओली र राष्ट्रपति मिलेर आज जुन राष्ट्रघात गर्नुभयो, राज्य विरुद्धको अपराध गर्नुभयो, संविधानमाथि कु गर्नुभयो, यसको आधार कसले बनाएको? यसको आधार बनाउने प्रचण्ड माधव नेपाल हो। र आज जुन त्यस कारणले गर्दा एज अ पार्टी नेपाली कङ्ग्रेस यो बेलामा हामी त नभए त यतिखेर के भन्नुपर्ने हो भने हामी त यो अहिले तपाईँले सोध्नुभयो, उहाँले अब रामकुमारजीले भन्नुभयो, उहाँको मलाई शुभकामना छ। तर अब पनि नेपाल कम्युनिस्ट पार्टीभित्रको नेताहरू एक ठाउँ बस्ने अब त्यही मैले होइन। त्यसैले काङ्ग्रेसको ठाउँबाट हेऱ्यो भने त हामी यतिखेर त मैले भ्याकेसन साँच्चीकै अहिले भ्याकेसनमा गएको 2-4 दिन घुमेर आएको, चुनावमा गएको होइन। त्यसपछि गएर हामी त जम्मा 23 सिट जितेको ठाउँमा चुनावै वैशाखको 17 कति गर्दाखेरि जे गरे पनि त योभन्दा राम्रै होला, हामीलाई त नाफा होला। तर नाफा काटेको कुरा होइन यो संविधानमाथि घात गरेको कुरालाई आज क्षणिक नाफा हुन्छ भनेर त्यसलाई हामीले मान्यौँ सयौँ। आज हाम्रो हिसाब किताब ठिक छ भनेर हामीले भन्यौँ भने त्यो अपराधको साझेदार राष्ट्रपति भएको जस्तै हामी पनि हुन्छौँ। अघि उमेशजीले सही कुरा उठाउनु भएको छ, हामी हेरिरहेका छौँ, मिडियाले हेर्छ, हामी हेर्छौँ, नेपालको न्यायले यो अपराधको साझेदार बन्छ कि यो अपराध गर्नेहरूलाई संविधान विरुद्ध घात गर्नेहरूलाई विरुद्धमा उभिन्छ। र मिडियाले हामीलाई पनि हेरिरहेको छ। नेपाली कङ्ग्रेस पार्टीले म आउँदैछु यसमा जस्तो उमेशजीलाई म यहाँ किन आइरहेको छु, अब सम्मानित अदालतका बारेमा बोल्दाखेरि बडो सोच्नुपर्ने अवस्था आउँछ। तर हामी यस्तो सङ्गीन ठाउँमा यस्तो एजमा आएर उभिएका छौँ कि अब यहाँ अलिकति जिब्रो चपाउने सुविधा तपाईँ हामीलाई छैन होइन। त्यस अर्थमा अब सर्वोच्च अदालतसम्मका न्यायाधीशहरूको नियुक्ति कसरी हुन्छ भन्ने कुरा स्पष्ट छ होइन। दलीय कोटाबाट हुन्छ, दलको विश्वास भएका मान्छेहरू छन्, कतिपय न्यायाधीशज्यूहरू एकदमै प्रत्यक्ष रूपमा कुनै दलसँगको प्रत्यक्ष समर्थक अथवा सदस्य हुनुभएका हुनुहुन्छ भन्ने कुरा जग जाहेर छ, हामीले भन्दा कुनै आपत्तिको कुरा होइन। भनेपछि अब सम्मानित सर्वोच्च अदालतले यो फैसलालाई लिएर यो मुद्दालाई लिएर न्याय गर्नेछ भन्ने कुरामा आम मान्छे कतिको विश्वस्त हुने? यसमा एउटा विषय के छ खुलेरै कुरा गर्नु, रामकुमारजीलाई यही प्रश्न म यो सबै तिनैजनालाई मैले राखेको छु। यो प्रश्न मैले उहाँबाट सुरु गरेको, लेट्स बी ओपन अन दिस, अलिकति खुलेर कुरा गरौँ। यो विषयमा हामी चाहिँ जस्तो संसदको विषयमा अथवा हाम्रो कार्यपालिकाको विषयमा हामी जति खुलेर कुरा गर्छौँ, न्यायपालिकाको विषयमा खुलेर कुरा हामी किन गर्दैनौँ भने हाम्रो दिमागमा एउटा ठुलो टेरर राखेको छ कि अदालतमा विचाराधीन मुद्दाको विषयमा लेख्नुहुन्न, बोल्नुहुन्न भन्ने त्यो माइन्डसेट हामीले परिवर्तन गर्नुपर्छ। भनिन्छ कि हामीलाई सिकाइयो कि हामीले प्र्याक्टिस के गर्यो भने अदालतमा मुद्दा छ त्यो विषयमा लेख्यो भने अदालतको मुद्दा प्रभावित हुन्छ। हाम्रो मिडियाको अथवा समाजको दायित्व नै के हो भने अदालतको मुद्दा प्रभावित गर्ने हो। किनकि कुनै पनि मुद्दामा फाइल सिरानी हालेर सुत्ने न्यायाधीश, राति ठुलो सपना देख्ने अनि बिहान उठेर फैसला ठोकिदिनु त होइन नि। त्यो विषयमा समाजमा के बहस भइरहेको छ, त्यसका वादी प्रतिवादीहरू के कति अन्यायमा परेका छन्, त्यसको जो अपराध गर्ने मान्छेको पृष्ठभूमि के हो र अत्याचारमा परेको मान्छे कति पीडित छ,
ती विषयहरू मिडियामा रिपोर्टिङ हुनुपर्छ, समाजमा बहस हुनुपर्छ र ती बहसले अदालतको फैसलालाई प्रभावित गर्नुपर्छ। म के भन्न चाहन्छु भने पर्टिकुलर विषयमा के अपेक्षा गर्नु यो विषयमा, त्यसकारणले यो विषयमा पनि हामीले यसरी बहस गर्नुपर्छ। समाजमा मिडियामा हामीले के बहस गर्नुपर्छ, हरेक विषयमा जस्तै यो विषयमा पनि प्रशस्त मात्रामा बहस गर्नुपर्छ। तर अहिले चाहिँ अब सर्वोच्च अदालतले के गर्छ भन्ने कुरा चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश अहिले संवैधानिक परिषदको सदस्यको रूपमा उहाँले अहिले जुन नियुक्तिहरू संवैधानिक परिषदले जुन नियुक्ति गरेको त्यसको हिस्सेदार हुनुहुन्छ। त्यो हिस्सेदार भएको हुनाले अदालतसँग वरिपरि भएका हिजो त्यसो भूमिकामा भएका मान्छेहरू न्यायाधीशहरूलाई पनि ल्याएर अहिले नियुक्ति दिएको छ। त्यसकारणले उहाँमाथि पनि एउटा सन्देहको अवस्था सिर्जना भएको छ। जहाँ सन्देह हुन्छ त्यस विषयमा बढी सजग हुनुपर्ने जिम्मेवारी अदालतको छ। अब अदालतले के गर्छ, अब लेनदेन भयो कि भन्ने विषय छ। अब अदालत पनि लेनदेनको हिस्सेदार थियो। काङ्ग्रेस शेरबहादुर देउवा र ओली बिचमा त लेनदेन भयो होला, अथवा प्रचण्ड र माधव नेपाल र ओली बिचमा लेनदेन भएको यो समस्या समाधान हुन्थेन, त्यो मान्न सक्छौँ हामीले। तर अदालत र कार्यपालिका बिचमा, न्यायपालिका र कार्यपालिका बिचमा लेनदेन हुन्छ, यो संविधानले यो परिकल्पना गरेको छैन। त्यहाँ के भनेको छ भने चेक एन्ड ब्यालेन्स भनेको छ। शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत एउटाले गलत गर्दाखेरि अर्कोले त्यसलाई रोक्ने भनेको छ। त्यो रोक्ने काम अहिले हुन्छ कि हुन्न भन्ने कुरा त्यो सबैका आँखा एकदम टाठा बनाएर सबैले हेरेका छन् र त्यसमा अदालतले एकदमै ठुलो ऐतिहासिक, किन भन्दाखेरि अहिले अदालतको जुन जे फैसला आउँछ, अदालतमा त्यो मुद्दा जान्छ, अदालतबाट जे फैसला आउँछ त्यो अहिलेको तात्कालीन कुरा मात्र होइन, त्यो इतिहासमा युगान्तरसम्म त्यो विषयमा बहस हुने विषय हो। त्यसकारण अझ मैले तपाईँसँग अझै खुलेर जान्न खोजेको के भने मान्नुहोस् कि सम्मानित अदालतले केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले गर्नुभएको विषयलाई नै मान्यता दियो, यो संसद विघटनलाई मान्यता दियो, त्यस्तो फैसला आयो भने के भन्ने त त्यसलाई? अब त्यो अदालतले आफ्नो विवेक प्रयोग गर्यो भन्ने अथवा संवैधानिक त्यो अधिकारभित्र टेकेर त्यसलाई कानुनलाई व्याख्या गरेर सही निर्णय गर्यो, अदालतले गर्यो निर्णय सकिगयो भन्ने कि त्यसलाई मान्ने कि नमान्ने कि डराई मान्ने कि विरोध गर्ने कि त्यसलाई कसरी हेर्ने त? अब त्यसमा एउटा कुरा के छ भन्दाखेरि जस्तो यो संवैधानिक इजलासमा जाने विषय हो, एकजना न्यायाधीशले हेर्ने कुरा होइन, त्यो कम्तीमा 5 जना न्यायाधीशहरूले यो विषयमा हेर्नुहुन्छ। तर त्यहाँको उपस्थिति मैले भने नि, त्यहाँको उपस्थिति त पोलिटिकल्ली कलर्ड संवैधानिक इजलास। हजुर हजुर, त्यहाँ गइसकेपछि त्यो विषयमा अथवा त्यहाँ जति पनि सदस्यहरू रहनुहुन्छ संवैधानिक इजलासमा, न्यायाधीशज्यूहरूको नियुक्तिमा नै पार्टीको कोठा भइसकेपछि त्यहाँबाट आउने फैसलाको एक किसिमको अन्दाज त गर्न सकिएला नि। यति बहस त हामी गर्न सक्छौँ नि, किनकि हामीले अध्यादेश जुन प्रधानमन्त्रीले अध्यादेश ल्याउनु भयो त्यसका पछाडि जब त्यतिखेर प्रधान न्यायाधीशज्यूको उपस्थिति भएको थियो, संवैधानिक आयोगहरूको नियुक्ति अथवा छलफलका विषयलाई लिएर जुन उपस्थिति भयो, त्यो उपस्थिति आफैमा पनि एउटा इन्डोर्समेन्ट हो भनिरहेको छन्। उपस्थितिले नै प्रधान न्यायाधीशज्यूले गलत गर्नुभयो भन्नेसम्मको बहस आइसकेपछि अब एक किसिमको अपेक्षा पो गर्न सकिन्छ कि अथवा उहाँले प्रधान न्यायाधीशज्यूलाई कन्फिडेन्टमा राखेर चाहिँ यो निर्णयमा जानुभएको हो कि भन्न किन नपाउँछ? यो विषयमा प्रशस्त अब बालुवाटारबाट बालुवाटारसम्म प्रधान न्यायाधीश र प्रधानमन्त्री बिचमा यो विषयमा सम्वादै नभइकन यो प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ अथवा राष्ट्रपतिका जानुभएको छ भनेर अहिले कसैले पनि भनिरहेको छैन, किन उहाँ बिचमा पक्कै सम्वाद भएका छ। तर के हो भन्दाखेरि अब अहिले मिडियाले अथवा सामाजिक नागरिक समाजले अथवा प्रमुख प्रतिपक्षी दलले कस्तो जागरण सिर्जना गर्छ त्यसले अवश्य पनि अदालतको फैसला प्रभावित हुन्छ। किन भन्दा समाजको जुन जागरण छ त्यसबाट अदालतमा बस्ने न्यायाधीशहरू प्रभावित हुँदैनन् भनेर भन्न सकिँदैन। कानुन त सिद्धान्त त हुँदैनन्, तर मानवीय रूपमा समाजमा जे जागरण उठ्छ त्यसबाट उहाँहरू प्रभावित हुनुहुन्छ, त्यो विषयमा हामी स्पष्ट हौँ। तर अब अदालतले पनि त्यसबाट अब एउटा फैसला दियो भने अदालतले पनि यो के भन्छ धारा 76मा जे लेखिएको छ त्यसमा अरू कुनै विकल्पमा नगइकन पनि सिधै प्रधानमन्त्रीले चाहिँ यो डिजल्भ गर्न सक्नुहुन्छ भनेर आयो भने त अब मलाई लाग्छ सबै केही पनि होइन भनेर जाने अवस्था त नरहला। गगनजीको टिप्पणी यसमा छोटो यस्तो छ। पहिलो कुरा त जुन तपाईँले प्रश्न उठाउनु भएको छ, मेरो त्यसमा अलिकति फरक विचार चाहिँ के हो भने राजनीतिक दलहरूमा आबद्ध भएको कोही व्यक्ति नियुक्त भएर न्यायालयको त्यो सम्मानित ठाउँमा बस्दै गर्दाखेरि उसको पूर्व आबद्धताले उसले कामै गर्न नसक्ने हुन्छ। हामीले जसरी यो पोलिटिकल यो एसोसिएसनलाई लिएर भन्छौँ, मलाई त्यो चाहिँ हाम्रा कमजोरीहरूलाई ढाकछोप गर्ने एउटा उपाय खोजिरहेको भन्ने लाग्छ। हामीले संयुक्त राज्य अमेरिका हेरौँ, जर्मनीमा त अपोजिसन बेन्चलाई एउटा कोटै दिइन्छ न्यायाधीशको, थुप्रै ठाउँमा यो प्र्याक्टिस देख्छौँ। हाम्रोमा समस्या के हो भने तपाईँ त्यो कुर्सीमा बसिसके पछाडि चाहिँ तपाईँले त्यहीँको टोपी लगाउनुपर्छ, चाहे अदालत हो, चाहे विश्वविद्यालय हो, चाहे जहाँ होस्। तपाईँले त्योभन्दा पहिला के टोपी लाउनु भयो त्यो खोलेर आउनुपर्छ। आज हामी के अपेक्षा गर्छौँ,
कि नेपालको सन्दर्भमा संसदीय व्यवस्था भएकोले गर्दाखेरि म यसलाई शक्तिको पृथकीकरण भन्दा पनि यो के हो भने यहाँ चाहिँ हामीका संसद प्रधानमन्त्रीको त संसदमा बहुमतै हुन्छ नि त, त्यस कारणले गर्दा हामी अझ अदालतको बढी भूमिका हुन्छ हाम्रो सन्दर्भमा होइन। यस्तो बेलामा अब त्यो सम्मानित अदालतको कुर्सीमा को कहाँ हुनुहुन्थ्यो म त्यतातिर हेर्दिनँ। यो बेलामा राष्ट्रपतिको मर्यादा राख्नु भएन। मैले त आज भनेको छु, फेरि तपाईँको कार्यक्रममा दोहोऱ्याउँछु, आजदेखि मेरो लागि राष्ट्रपति अब वैधानिक हिसाबले राष्ट्रपति हुनुहुन्छ, तर प्रधानमन्त्री ओलीको गिरोहको एउटा सदस्यको रूपमा उहाँले आफूलाई सीमित गर्नुभयो। प्रधानमन्त्री जसलाई हामीले संसदको चालाचाबी दियौँ, हाम्रो सबै चाहिँ भण्डार कुर्न लगायौँ, भण्डार कुर्नेले नै भण्डार फोडेर भण्डारको सबै अस्तव्यस्त बनाइदियो। अब यो बेलामा अदालतको न्यायाधीशहरूबाट न्यायमूर्तिहरूबाट हामी चाहिँ त्यो के पनि गर्नु पर्दैन, हामी अन्य कुरा पनि भनिरहेका छौँ। म संविधान बनाउने आएको रामकुमारजी त्यही आएको, हामीले संविधान लेख्दै गर्दाको त्यो फ्रेमर्सले के भनेर संविधानमा लेख्यो राइटली त्यसको इन्टरप्रेट गरिदिनुहोस्, त्यसको आधारमा लेख्नै पाउनुहुन्न। आज प्रधानमन्त्री जे कुरा भन्नुभयो त्यो भन्नै पाउनुहुन्न, यो कुरा गरिदिनुहोस्। हामी यो कुरा भनिरहेका छौँ। तपाईँले सोध्नुभएको जुन हाइपोथेटिकल कुरा छ, म यस्तो हुन्छ भन्न सक्दिनँ, तर हिजो खिलराज रेग्मी जतिखेर सर्वोच्चको न्यायाधीश हुनुहुन्थ्यो त्यो बेलामा त्यो गरेको कुरा गलत थियो, असंवैधानिक थियो, हामीले भन्यौँ। त्यो उहाँ पछि आउनुभयो, प्रधानमन्त्रीको रूपमा उहाँले काम गर्नुभयो, निर्वाचन गराउनु भयो, तर म अहिले पनि भन्छु त्यो बेलामा पनि हामीले भन्यौँ हामीले निर्णय मान्नुपर्ने हाम्रो बाध्यता भयो, तर त्यो निर्णय मान्नुपर्ने बाध्यताले पहिला हामीले भनेको कुरा गलत थियो भनेर भनेनौँ, त्यो अडि नै रह्यो। हाम्रो अहिलेको परिस्थिति पनि त्यो बन्न सक्ला, तर म त्यो दिशातिर आजको दिनमा अहिले यतिखेर किन यति धेरै आशंका राख्ने। यतिखेर तपाईँको लोकप्रिय कार्यक्रम मार्फतबाट त म त देशभरिका तमाम, म काङ्ग्रेसको सदस्य भएर मात्र भनिरहेको छैन, यो बेलामा यो व्यवस्थामा आउँछ नि त बेला बेलामा। अहिलेकै प्रधान न्यायाधीशलाई हामी हेरौँ न, कुनै बेलामा हामीले सुशीला कार्की न्यायमूर्ति हुँदै गर्दाखेरि उहाँमाथि महाभियोगको प्रस्ताव लाग्दै गर्दा अदालतको ठुलो अप्ठ्यारोमा परेको बेलामा उहाँले नै त्यो अदालतलाई त्यतिखेर एउटा सुरक्षित अवतरण गराउने बेलामा भूमिका खेलेको पनि सम्झिन्छु नि त म। यो सम्झेर यो बेलामा अघि जुन उमेशले भन्नुभयो आशंकाहरू छन्, प्रश्नहरू छन्, ती सबैलाई गलत साबित गर्ने कुराको मौका आएको छ, त्यो मौकाको सदुपयोग गर्नुहोस्। अब म यसपछि विशेष गरेर मैले युवा जस्तालाई र धेरै युवा नवयुवक दर्शकहरू हुनुहुन्छ जो कार्यक्रम पनि हेर्नुहुन्छ, हाम्रा कार्यक्रमका धेरै प्रशंसकहरू अथवा दर्शकहरूमा युवाहरू बढी हुनुहुन्छ। यस अर्थमा पनि नेपालमा गणतन्त्र ल्याउनका लागि सडकमा सङ्घर्ष गर्नुभएका युवा जमातको प्रतिनिधि हामीसँग हुनुहुन्छ। विशेष गरेर दुई नेकपा नेत्री रामकुमारी झाँक्री र काङ्ग्रेस नेता गगन थापा हुनुहुन्छ। उहाँहरूको यो उपस्थिति र यो कदम जसले गणतन्त्रलाई नै यसको एउटा फाउन्डेसनलाई नै काहीँ न काहीँ धक्का दिन खोजेको त होइन भन्ने आशंका पनि आएको छ। उहाँहरू आज यस अर्थमा पनि स्टुडियोमा हुनुहुन्छ र म यो बहसलाई म त्यतातिर लिएर जान्छु, तर त्योभन्दा पहिला म एउटा छोटो ब्रेक लिन्छु। न्युज 24 टेलिभिजनमा तपाईँ आज हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, र आज हाम्रो विशेष एपिसोड यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यो विशेष प्रसारण हो, वर्तमान परिस्थितिलाई हेरेर हामीले कार्यक्रमको नियमित फर्मेटभन्दा फरक बहसका रूपमा कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। कहीँ नजानुहोला, यसपछि हामी यो बहसलाई फेरि अगाडि बढाउनेछौँ। अहिलेलाई ब्रेक। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगको विशेष प्रसारणमा। आज हामी यस कार्यक्रममा बहस गरिरहेका छौँ। नेकपा नेत्री रामकुमारी झाँक्री हामीसँग हुनुहुन्छ, नयाँ पत्रिका राष्ट्रिय दैनिकका सम्पादक उमेश चौहान हामीसँग हुनुहुन्छ र नेपाली काङ्ग्रेसका नेता गगन थापा हामीसँग हुनुहुन्छ। हामी वर्तमान राजनीतिक परिस्थितिलाई लिएर युवा जस्ताले के सोचिरहेको छ र अब कुन अवस्थामा जान सक्दछ भन्ने विषयलाई लिएर बहस गरिरहेका छौँ। गणतन्त्रका लागि जब सिङ्गो काङ्ग्रेस तयार थिएन, खुलेको थिएन, त्यसमध्ये धेरै कम काङ्ग्रेस नेताहरू गणतन्त्रको लागि आवाज उठाइरहेका थिए। एक युवा नेताको रूपमा तपाईँ चिन्नुहुन्छ, जसले काङ्ग्रेस सिङ्गो पार्टीले पनि राम्रोसँग आवाज ननिकाल्दा अथवा आवाजै ननिकाल्दा गणतन्त्र नेपालको शङ्खनाद गर्नुभयो। रामकुमारीजी मसँग हुनुहुन्छ। उहाँ गणतन्त्र स्थापनाका लागि गरिएको आन्दोलनमा तपाईँले टाउको नै फुटाउनु भएको तस्बिर त अहिले पनि चलिरहन्छ, अहिले पनि देखिरहन्छौँ हामी। जब स्मरण गर्छौँ तपाईँहरूका ती योगदानहरूलाई कुराकानी भइरहन्छ। तर आज यो कदम चालिरहँदा अथवा यो परिस्थिति सृजना भइरहँदा एउटा डर, एउटा त्रास के पनि देखिन्छ भने यो व्यवस्थै जाने त होइन, यो संविधानै उल्टिने त होइन, अथवा पछाडि फर्किने त होइन, अथवा एउटा मान्छेको आकलन नि कतै सेना नै आउने त होइन भन्ने जस्ता आकलनहरू, डर, त्रास, अनुमानहरू चलिरहेका छन्। अब यसरी देशमा गणतन्त्र स्थापना गर्नका लागि आफ्नो ज्यान समेतलाई माया मारेर
आन्दोलन गर्नुभएका तपाईँ र विभिन्न समयमा योगदान दिनुभएका उमेशजी यहाँ हुनुहुन्छ र जो युवा पुस्तालाई प्रतिनिधित्व गर्नुहुन्छ तपाईँहरू, यो भय कतिको जायज लाग्छ तपाईँलाई? यो डर तपाईँहरूको मनमा चाहिँ छ कि छैन, अथवा यो हुनै नसक्ने हावा कुरा हो कि, अथवा यस्ता सम्भावना पनि छन् है, अथवा के भनेर आश्वस्त पार्नुहुन्छ, के सम्झिनुहुन्छ, अथवा के भन्नुहुन्छ यसबारेमा? गगनजीबाट सुरु गर्छु। यो पूर्व राजा ज्ञानेन्द्रले दरबार छोडेर जाने बेलामा यस्तै खालको कुराहरू हुन्थ्यो, सेनाले साथ देला कि सेना होला कि भनेर भन्दा। राजा ज्ञानेन्द्रलाई त छोडेर जाने बेलामा संविधान जनभावनाको पक्षमा उभिएको नेपाली सेना आज चाहिँ यत्रो जनमतको खिलाफ, संविधानको खिलाफ निर्णय गर्ने विद्या भण्डारी र केपी ओलीको पक्षमा लाग्छ भन्ने कुराको यो भुल, यो दिमागमा कसैले नराखे हुन्छ। यो नेपाली सेनाको अवमूल्यन हुन्छ, अपमान हुन्छ, सोच्दै नसोचौँ। यो व्यवस्थाकै कुरा, यो व्यवस्थाकै कुराको सन्दर्भमा अलिक यसरी थोत्करीमा राख्छु। राजा वीरेन्द्र प्रतिको मेरो एउटा व्यक्तिगत रूपमा एउटा ठुलो मोह र सम्मान थियो। दरबार हत्याकाण्ड पछाडि त्यो मोह भङ्ग भयो। त्यसको एउटा कुरा के थियो भने त्यो दरबारभित्रको षड्यन्त्र, त्यो सबै कुराले गर्दाखेरि चाहिँ कसरी यो संस्था चाहिँ मेरो अभिभावक हुनसक्छ भन्ने कुरा म काङ्ग्रेसको स्कुलिङमा हुर्केको व्यक्तिको मनमा ती कुराहरू आए, प्रश्नहरू आए। र यही बेलामा संसद यसरी विघटन भयो, सबै कुराहरू भयो छोटकरीमा, त्यो युवाहरू सम्झाउन खोजेको अहिले जस्तै अवस्था भयो। र राजा ज्ञानेन्द्रले त्यसपछि त्यसलाई टेकओभर गर्नुभयो। म चाहिँ स्वर्गै बनाउँछु, यी दलले बिगारे, नेताले बिगारे, व्यवस्थै काम लाग्दैन भनेर अहिले पनि ठ्याक्क कता कता अलिअलि सुनिन्छ। त्यो यी सबैभन्दा त म यो कुरा विशेष गरेर चुनावमा जान किन डराउनु भनेर उहाँले अहिले प्रधानमन्त्रीले भनिरहँदाखेरि राजा ज्ञानेन्द्रले पनि चुनावमा जाएर जनमत लिन किन डराएको भन्ने अभिव्यक्ति उस्तै उस्तै छ भन्ने कुरा पनि। म चाहिँ जस्तो कसरी म सबभन्दा योग्य, म सबभन्दा सक्षम भनेर आएको हामीले हेऱ्यौँ। भ्रष्टाचारको कुरा सबै कुराहरू आए, तर 6 महिना पनि लागेन। त्यो बेलामा सुरुमा रामकुमारजी हामीहरू सडक आन्दोलनमा 15 जना 20 जना मानिसहरू हामीहरू आफै मसाल बनाउँदै, आफै जलाउँदै, आफै हात पोल्दै बोक्दै हिँड्नुपर्ने ठाउँमा 6 महिना पछाडि हामीसँग हजारौँ युवा विद्यार्थीहरू आए। किन भन्दाखेरि भने 6 महिनामै युवा विद्यार्थीले के थाहा पाउने अवस्था आयो भने यो होइन पो रहेछ है, यस्तो एउटा अमोघ व्यक्तिले आएर, एउटा सामन्तले आएर चलाइदिएर चल्ने होइन रहेछ यो भन्ने कुरा एउटा आयो। त्यसैले म नौजवान साथीलाई के आग्रह गर्न, मैले सुरुमा पनि आग्रह गर्न चाहन्छु भने आज मैले पनि क्षमा माग्नुपर्छ तपाईँहरूसँग, मेरो पुस्ताको एउटा प्रतिनिधि भएर, कि यो संविधान निर्माणको सबै क्रम सकेर चुनाव भएर स्थिर सरकार आइसकेपछि अब व्यवस्थाका लागि लड्नु पर्दैन भनेर तपाईँहरूको अगाडि वाचा गरेको। आज फेरि तपाईँलाई सडकमा आउनुहोस्, व्यवस्था खाइदिन लागे, त्यो पनि कसले भन्दा चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीले भनेर बोलाउँदै गर्दा दुःख लागेको छ। तर यो भनिदिँदा फेरि मेरो अनुरोध छ, यो बेलामा कोही पनि नभगिदिनुहोस्। हामीले लामो समयको अभ्यास अनुभवबाट हामी यो ठाउँमा आइपुग्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आधारको व्यवस्था यो संवैधानिक व्यवस्था नै हो भनेर, यो संविधानले कल्पनै नगरेको कुरा, संविधानमाथि घात गरिएको कुरा हो आजको यो। त्यसैले एउटा व्यक्तिको सनकले, त्यो सनकमा दिएको अर्को व्यक्तिले गरेको साझेदारी, त्यो अपराधले त्यसको भारी संविधानलाई नबोकौँ, त्यसको भारी व्यवस्थालाई नबोकौँ। अब कता कता देखिरहेको छु कतिपय मानिसहरू जो हिजो परिवर्तनसँगै यसमा सहभागी हुनुहुन्न थियो, यही मौकालाई यो व्यवस्था असफल भयो, सबै कुरा असफल हो भनेर भनेको कुरामा म खास गरी नौजवान साथीहरूलाई, त्यही धन्दामा लाग्नुभएकोलाई मेरो केही भन्नु छैन, तर नौजवान साथीहरूलाई म आजको दिनमा मेरो उहाँहरूलाई यो एउटा सङ्कल्प पनि हो कि यो व्यवस्था धरापमा पर्न पनि दिन्नौँ। तपाईँहरू हामीले जे एउटा सङ्कल्प सपना देखेका छौँ त्यो यही फ्रेमवर्कभित्र पुरा गर्न सक्छौँ हामी। यो सबै कुराले छोडेर म यति कुरा भन्छु, आज मैले कम्तीमा तपाईँको कार्यक्रममा आएर पछि यही ठाउँमा आएर मैले यहाँनिर आएर चाहिँ मैले राष्ट्रपतिका बारेमा, प्रधानमन्त्रीको बारे यतिकै धेरै कुराहरू भन्न पाएँ, गणतन्त्र भएकोले भन्न पाएको छु। म यही कुरा पूर्व राजा ज्ञानेन्द्रको बारेमा भनेको हुनाले गर्दा पटक पटक म चाहिँ जेल, हिरासत सबै कुरा बसेर आएको हो, राजद्रोहको मुद्दा खेपेर आएको, जम्मा यही कुरा। मैले आज के भनिरहेको छु, राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रघात गर्नुभयो भन्ने कुरा म आज सिधा कुरा जनतासँग कार्यक्रमबाट भनिरहेको छु। यो यति एउटा जे भए पनि आज गणतन्त्र नेपाल भएकोले गर्दा तपाईँले यो कुरा मलाई सोध्न पाइराख्नु भएको छ, भन्न पाइरहेको छु। यो कुरालाई डोन्ट टेक इट फर ग्रान्टेड, यो यस्तै हो नभन्नुहोस्। यति कुरा भन्न नपाउँदै गर्दाखेरिको पीडाले हामीलाई सडकमा लिएर आएको हो भनेको। मैले यति एक लाइनमा मात्रै यो जे भएको छ, नराम्रो भएको छ, यसका विरुद्ध लड्छौँ। तपाईँले पार्टीको कुरा सोध्नुभयो, पार्टीभित्र पनि धेरै कुरा बदल्ने हाम्रो प्रयासहरू छन्, हामी असफल हो, हामीलाई बदलिदिनुहोस् होइन, यो सबै कुराहरू हुन्छ। तर यसबाट के निष्कर्षमा नपुग्नुहोस् फेरि भने ओहो बर्बाद भएछ, यो केही व्यवस्था काम लाग्दैन, संविधानको अब फेरि बदल्नु, के ल्याउने बदलेर, अब यो बदलेर ल्याउने चाहिँ के त। त्यसैले यसैभित्र हो नेपालमा पटक पटक हामीले के भयो भने यस्तो हाम्रो अपेक्षाहरू भए,
लिडरहरूले त्यो अनुसारको डेलिभरी गर्न सकेनन्, गभर्नेन्स ठिक ढङ्गले भएन, जनतामा आक्रोश आयो, त्यो आक्रोशलाई एउटा शक्तिले सङ्गठित गरेर त्यही व्यवस्थाको विरुद्ध प्रयोग गर्यो। यो पटक त्यो हुन नदिउँ, त्यति कुरा हामीले गर्नु सक्छ। अब उमेशजी तपाईँको अब्जर्भेसन के छ यही प्रश्नमा? यसमा बडो स्पष्ट हुनुपर्ने कुरा के छ भने यो 21औं शताब्दीको समाज हो। यसमा अब प्रतिस्पर्धाका आधारमा मान्छेका खोटहरू पत्ता लगाउन सकिएला, त्यसमा विरोध गर्न सकिएला, तर जन्मकै आधारमा कसैको छोरो भएकै कारणले त्यो सर्वोच्च स्थानमा हुन्छ अबको जमानामा यो मान्न सकिन्न। किन भन्दा अहिले पनि गगन थापा अथवा रामकुमारी झाँक्री एउटा राजनीतिक प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँका छोराछोरीहरू भोलि राजनीतिमा आउलान्, प्रतिस्पर्धामा जालान्, तर रामकुमारी झाँक्री सांसद भएको कारणले उहाँको छोरो स्वतः सांसद होला यो मान्न सकिन्न। गगन थापाको छोरी स्वतः सांसद होलान् काठमाडौँ 4 नम्बरबाट यो मान्न सकिन्न। प्रतिस्पर्धाका आधारमा आउलान् तर स्वतः आउने व्यवस्था अब आउँछ भन्ने कुरा र अहिलेको पुस्ताको चेतनालाई अवमूल्यन गरेको हुन्छ। तर दोस्रो कुरा के हो भन्दाखेरि अहिलेको प्रश्न केपी ओलीप्रति मात्रै छन् त? मेरो एउटा प्रश्न छ कि केपी ओलीसँग मात्रै हाम्रो प्रश्न हो, मिडियाको समाजको प्रश्न के हो भन्दाखेरि तपाईँलाई अस्ति हेर्नुहोस् केपी ओली शनिबार केपी ओली खुमलटार जानुभयो नेकपाको अध्यक्ष प्रचण्डको घरमा। त्यहाँ गएका मान्छेहरूले जब त्यो त्यहाँको फोटो सार्वजनिक भयो, त्यहाँ त्यो ट्विटरमा फेसबुकमा के बहस भयो कि प्रचण्डको घरको पछाडि कतिवटा बुद्धका फोटो छन्, एकजनाले भन्नुभयो 7वटा बुद्धका चाहिँ मूर्तिहरू छन् भनेर, अनि अर्कोले करेक्सन गरेर तुरुन्तै के भने 8वटा भन्नुभयो। भनेपछि के हो भन्दा मान्छेलाई उहाँहरू बिचमा, देशका ठुला नेताहरू र सत्तारूढ दलका नेताहरू बिचमा जे बहस भएको छ त्यसमा रुचि छैन, तपसिलमा मान्छेहरू ध्यान दिइरहेको छ। त्यो भनेको के हो भन्दाखेरि उहाँहरूले जे विषय उठाउनु भएको छ प्रचण्डले, केपी ओलीले मात्र होइन प्रचण्डले जे विषय उठाइरहनु भएको छ त्यसले आम पुस्तालाई अपिल गरेकै छैन, त्यसलाई कनेक्ट गरेकै छैन। किन कि हामीले यहाँ देखेका छौँ यत्रो ठुलो महामारीमा क्वारेन्टाइनमा भ्रष्टाचार भयो, मान्छेले दुःख पाए, राजु सदा जस्ता मान्छे युवाहरू खान नपाएर भोकै मृत्युवरण गर्नु पर्यो। प्रचण्डले आफ्नो समूहको प्रतिनिधित्व गरेर बालुवाटारमा गएर टेबल ठोक्नुभयो, हामीले सुनेनौँ। नेपाली युवाहरू जो 6 महिनादेखि खाडी मलेसियामा बेरोजगार हुनुभएको थियो, रोजगारी गुमाउनु भएको थियो, साथीभाइसँग मिलेर रोटी खाएर ज्यान बचाइरहनु भएको थियो, उहाँलाई ल्याउनको लागि एउटा कुनै सरकारले प्रयत्न गरेन, जबकि ती युवाहरूबाट खाडी अथवा मलेसिया जानुभन्दा अगाडि उठाइएको पैसा मात्रै 6 अर्ब रुपियाँ सङ्कलन छ वैदेशिक रोजगार प्रवर्धन बोर्डमा। त्यो पैसाबाट उनीहरूलाई उद्धार गर्न सकिन्थ्यो, उनीहरूको पैसाबाट उनीहरूलाई उद्धार गर्न सकिन्थ्यो, त्यो काम भएन। प्रचण्ड अथवा माधव नेपालले टेबल ठोकेर त्यो कुरा भन्नुभयो, हामीले यो सुनेनौँ। महाकालीभन्दा पारी आएर इन्डियामा गएका जुन मजदुर हुन् उनीहरू आएर आफ्नो देश आउन पाऊँ भनेर नारा लगाए, नाङ्गै खोलामा हाम फाले, पुलिसले बजार घुमाउँदै लग्यो, एउटा अन्डरवेयर मात्र लगाएर। यो विषय यो एउटा नेपाली नागरिकको अपमान किन गरियो? प्रचण्ड अथवा माधव नेपालले टेबल ठोक्नुभयो बालुवाटारमा गएर, यो कुरा सुनिएन। उहाँले टेबल के ठोक्नुभयो? कुर्सी कतापट्टि राखेको छ, सोफाको साइज कति छ, फिता लिएर मात्र जानुभयो। त्यो फिता लिएर जाने कुरामा आम नेपाली समाजको धेरै ठुलो चासो छैन। त्यस कारणले अहिले भएको बहसमा हामीले अपेक्षा गरौँ, अहिले ठुल्ठुलो प्रतिरोध हुन्छ, सरकारले जे कदम लिएको छ त्यसमा विरोध हुन्छ, त्यो हामीले अपेक्षा गरौँ। तर त्यसले धेरै मासलाई कनेक्ट गरेको छ, त्यसले जोडेको छ, मान्छेहरूले त्यसलाई ओन गरेका छन्। प्रचण्ड र माधव नेपाललाई अन्याय भयो भनेका छन्, मलाई त्यस्तो लाग्दैन। किन भन्दाखेरि यो चाहिँ विशुद्ध कुर्सीको, पदको र भूमिकाको लडाइँ हो भनेर आम जनताले बुझेको छ। तपाईँले यो भनिरहँदा म यसमा प्रति प्रश्न एउटा के गरेँ भने नेकपाभित्र केपी ओलीलाई हटाइहाल्नुपर्ने, 2 वर्ष कुर्नै नसकिने, देशलाई यत्रो ठुलो भड्खालोमा हाल्न सक्छन् भन्ने जान्दै पनि भइगयो नि त। अब यो 2 वर्षमा जति अधिनायकवाद चाहिँ वात्तै आइ नै हाल्छ होला त, अब ल सबै सकि नै हाल्ने भयो, देशै 2 वर्ष अर्को चलाएर केपी ओलीले समाप्तै पार्लान् भन्ने पिर किन गर्नु पर्थ्यो? 2 वर्ष किन कुर्न सकेनन् होला? मलाई यो लाग्छ यो तपाईँको जुन प्रश्न छ, यो अहिलेको पब्लिक सेन्टिमेन्ट कता छ, त्यो सेन्टिमेन्टले कहीँ न कहीँ केपी ओलीको क्षमतामाथि, उहाँको इमानमाथि प्रश्न गर्छ जस्तो लाग्छ मलाई। केपी ओली हो जेसुकै गर्नुहोस् न, केपी ओली त हो नि भन्ने मानसिकता हो कि त्यो चाहिँ के हो भने केपी ओली हुनुहुन्छ नि। अहिले के छ भने केपी ओली हामीले 6 महिनादेखि सुन्ने आयौँ, ओलीले संसद विघटन गरिदिनुहुन्छ, ओलीले केही बनाउनुहुन्छ,
ओली छन् होइन, देशको अझ- प्रधानमन्त्री, अझ- अझ म स्पष्ट त्यसकारणले पारौँ। देश जस्तो मान्नुहोस् न। सुरक्षित हातमा छ भनेन के पुस्ताले। जे 3 वर्षमा जे उहाँले डिजास्टर गर्नुभयो, केपी ओलीले डिजास्टर गर्नुभयो, त्यो अब कुन डिजास्टर बाँकी हुने थियो प्रचण्ड माधव नेपाललाई कुर्न, कि अर्को 2 वर्षमा चाहिँ उहाँले गर्न बाँकी रहने, यदि त्यस्तो अनुमान थियो भने। र जुन डिजास्टर अहिले भयो तुलनात्मक रूपमा 2 वर्ष चुप लागेर बसेर भइगयो नि त, महाधिवेशन गरिदिएर चुनाव पछि मात्र हेर्न पाए हुन्थ्यो भनेर कुर्दाखेरि तुलनात्मक रूपमा त्यसले दिने डिजास्टर, त्यसले दिने घाटा र अहिले यो मुलुकले समग्र रूपमा भोगेको यो घाटा, यसलाई तुलना गर्दाखेरि तपाईँ कुन चाहिँ तुलो भारी पाउनुहुन्छ? मैले चाहिँ अब यो सहन सकिन्थ्यो कि सकिने थिएन भनेर चाहिँ भन्नु होला अब सत्तारूढ दलको पूर्व सांसद हुनुहुन्छ। किन भन्दा उहाँले चाहिँ हस्ताक्षर 83 जना विशेष अधिवेशन बोलाउँ भनेर समावेदन गर्नेमा 83 जना सांसदको हस्ताक्षरमा उहाँको पनि त्यो सूचीमा उहाँको पनि नाम छ। त्यो किन गर्नु पर्यो उहाँले भन्नु होला। र मलाई के लाग्छ भने त्यो जे कुराहरू प्रचण्ड अथवा माधव नेपालले जुन फ्रेम बनाउन खोज्नु भएको छ त्यो फ्रेमभित्र आम नेपाली जनता चाहिँ पसेको चाहिँ छैन। त्यसको पर्यवेक्षक मात्रै छ, तमासा मात्रै हेरिरहेको छ, त्यसलाई ओन चाहिँ गरेको छैन है। त्यसलाई ओन हाम्रो मुद्दा उठाएर मान्छेहरू लडिरहेछन् है, प्रचण्ड र माधव नेपालले उठाएको मुद्दा त हो है भनेर मान्छेले भने मलाई चाहिँ त्यस्तो लाग्दैन। हजुर हजुर। अब रामकुमारजी, तपाईँहरूले घेराबन्दीमा पार्नुभयो प्रधानमन्त्रीलाई भन्ने कुरा आएको छ। अविश्वासकै प्रस्तावमा पनि प्रश्न आयो, अविश्वासको प्रस्तावदेखि लेखियो 10:30 बजे, तर 3:30 बजेको रहेछ भन्ने कुरा, अथवा अलिकति अस्पष्ट पनि छ, तपाईँले पनि स्पष्ट पारिदिनु होला। एउटा हस्ताक्षरकर्ता हो तपाईँ, तपाईँलाई थाहा हुनुपर्छ यो। अझ तपाईँले स्पष्ट पारिदिनु भयो भने हामी सबैलाई, हेर्ने दर्शकलाई पनि साँच्चै कति बजे चाहिँ अब यो अविश्वासको प्रस्ताव संसदमा गएर दर्ता भएको रहेछ भन्ने कुरा पनि क्लियर हुन्छ। सबभन्दा पहिला यहाँबाट यो प्रसङ्गमा जान्छु म। यो अविश्वासको प्रस्तावबारे चाहिँ संसद सचिवालयले नै स्पष्ट गर्नुपर्छ। किनभने कहिले दर्ता भयो, रोस्टरमा के थियो, कहाँ दर्ता भयो, कसले सिग्नेचर गरे, यो म जानकारीमा लिन। तपाईँको सिग्नेचर पहिल्यै थियो स्टकमा? आई मिन त्यो समाचार त के भन्छ अरे, यो संसदको बैठक माग गर्नलाई हस्ताक्षर गरेको थियो नि त। अब त्यो गएर त्यहाँ प्रयोग भएकै हो, त्यही नै हो। त्यो हस्ताक्षर हो, यो अविश्वासको प्रस्तावका लागि भनेर तपाईँले हस्ताक्षर गर्नुभएको होइन? होइन, त्यो चाहिँ अनि त्यो त दुरुपयोग भयो नि हस्ताक्षरको तपाईँको। अब त्यो एउटा उपयुक्त समयमा प्रयोग हुन्छ भन्ने दलको कुरा थियो, उपयुक्त समय होला त्यो। मलाई यस्तै क्रियाकलापले गर्दा इरिटेट भएर प्रधानमन्त्रीले लज्जा भनेर गर्नुभएको हुन सक्दैन? होइन, यसमा नजाउँ। यसमा के थियो भने यो अविश्वासको प्रस्ताव ल्याउने भन्ने सोचै थिएन खासमा। जब यो दर्ता भयो कि संसद विघटन गरेपछि 3 बजे भने त त्यसपछिकै कुरा होला। त्यो कुन कसरी भयो त्यो मैले जान्दिनँ, त्यो अगुवालाई नै सोध्नु होला, कसले गर्नुभएको छ। म त्यसमा संलग्न छैन अहिले। अब र यहाँ मैले 2-3वटा कुरा गर्छु कि यो गुजरात उहाँलाई माधव नेपाल अथवा प्रचण्डले अथवा केपी ओली हाम्रो पार्टीका नेताहरूका व्यवहारले हामी कहाँ पुग्यौँ भन्ने कुरा सबैलाई जग्जाएर हामी पनि सन्तुष्ट उहाँहरूले गरेका कुरामा सब ठिक छ भनेर भन्न सक्ने अवस्थामा होइनौँ। तर यो भन्न सक्ने अवस्था नहुँदै गर्दाखेरि अहिले कमरेड केपी ओली प्रधानमन्त्रीले गरेको कुरो ठिक हो भनेर जस्टिफाई गर्न चाहिँ सकिँदैन। त्यसकारण यसको लागि चाहिँ आज उहाँले गरेको जुन कर्म छ यसका प्रतिको जवाफदेहिता उहाँले लिनै पर्छ। मैले जस्तो यो उहाँले यो डिसिजन गर्ने अवस्थासम्म म यहाँ आउनका लागि तपाईँ पनि संलग्न रहनुभएको समूह, विशेष गरेर तपाईँको साथ समर्थन र हस्ताक्षरै गएको समूह, उहाँहरूको केही दोष छैन? उहाँहरूले केही उहाँलाई यो बाटोमा डोराउनको निमित्त, यो निर्णय गराउनको निमित्त उहाँहरूले केही त्यसमा प्रभोग गर्नु भएन? होइन, यसको लागि त उहाँलाई बैठकमा आउनुहोस्, बैठकबाट समस्या समाधान गरौँ भनिएको छ त। उहाँ बैठक डिनाइ गर्नुहुन्छ, बैठकबाट एउटा सहमति गरिन्छ, त्यो कार्यान्वयन गर्नुहुन्न भनेपछि त उहाँ एक्लै हिँड्न चाहिरहनु भएको छ नि। उहाँ त बैठक मान्नुहुन्न, कमिटीको बैठकमा नआउने, बैठकका कमिटी केही होइन भन्ने, यो सबै कुरा गर्दै आएको त हो नि त उहाँ। अनि यो सबै भइसकेपछि त उहाँले चाहिँ उहाँ आफै केही कुरा मान्न तयार हुनुहुन्न कि, ताकि उहाँ एक्लै जान चाहनुहुन्छ। तपाईँहरूले आफ्नो औँठा छाप, आफ्नो इन्डोर्समेन्ट आफ्नो पार्टीको शीर्ष नेताहरूलाई बुझाउनु हुँदो रहेछ भन्ने कुरा त प्रमाणित भयो नि। म दलको सदस्य भए बापत मैले त विश्वास त म पार्टीको सदस्य हुँ, दिन्छु नि त। म पार्टीको सदस्य पनि हुँ, त्यसकारण अरू मान्छेको भन्दा म त्यो पार्टीको सदस्य भए बापतको मेरो केही सार्वभौमिकता त खुम्सेको छ नि त्यो सदस्य भए बापत। भनेको तपाईँको दलभित्र यदि मान्नुहोस् तपाईँले समर्थन गर्नुभएका प्रचण्ड माधव नेपालज्यूहरूबाट कमजोरीहरू भए, गल्तीहरू भए अथवा केही ब्लन्डरहरू भए भने तपाईँ मेरो दलको हो भनेर त्यसलाई बचाउन लाग्नुपर्ने देखियो, संरचना त्यसो देखियो। होइन,
यो विशेष अधिवेशन त होइन, नियमित अधिवेशनको माग गर्नुपर्छ भन्ने सन्दर्भमा हस्ताक्षर क्याम्पेनिङ भएको थियो र त्यो बुझाउन पनि गएको थियो। राष्ट्रपति कार्यालयले त्यसलाई दर्तै गरेन। त्यस पछाडिको यो प्रतिक्रिया स्वरूप यो आज आएर दर्ता गरिएको विषय छ। त्यस कारण यो कुनै ठुलो कुरा छैन, किनभने क्रियाको प्रतिक्रिया भइहाल्छ। त्यो तपाईँले मलाई एउटा अस्ति उहाँ किशोरीजीको दुईवटा कुरामा म भन्न चाहन्छु कि न्यायालयको बारेमा एउटा केही भन्नु छ मलाई। जस्तो पहिलाको न्यायालयका बारेमा हामी जे जस्तो कुरा गर्थ्यौँ नि, तर जब संसदमा न्यायाधीशहरूको प्रधान न्यायाधीशको यो सार्वजनिक संसदीय सुनाइको व्यवस्था राख्यौँ नि, त्यस पछाडि नै हो न्यायाधीशमाथि चाहिँ जनताले प्रश्न गर्न पाउने, लिखित या मौखिक उजुरी हाल्न पाउने र त्यो फेस गर्न पाउने। यो एउटा महत्त्वपूर्ण प्रावधान हामीले संविधानमा राखेको कारणले न्यायमूर्तिहरूले पनि आफूलाई पुरै स्वच्छन्दवादी भएर उहाँको त्यो न्यायिक मनको भावनाले के गर्यो, उद्वेलित भएर म यसो गरेँ भनेर व्याख्या गर्न उहाँहरूलाई छुट छैन। उहाँहरूले संविधानका दफामा स्पष्ट लेखिएका विषयलाई नै उहाँले व्याख्या गर्नुपर्छ। यो संविधान बनाउने बेलाको संविधान सभाको सदस्य मान्य गगन थापा हुनुहुन्छ, त्यति बेला यो किन राखिएको थियो भन्ने कुरा कतै त्यसको व्याख्यात्मक टिप्पणीमा पनि लेखिएको होला। त्यसकारण यसका पनि सहारा ल्याएर उहाँहरूले व्याख्या गर्नुपर्छ र यो प्रधानमन्त्रीको असंवैधानिक, राष्ट्रपतिको गैर संवैधानिक कदमको अदालतबाट उल्टिनुपर्छ भन्ने कुरा हो। र यसपटक न्यायालयले एकचोटि जनताको अगाडि फेरि आफ्नो साखलाई पुनः स्थापित गर्ने मौका छ। यति कुरा चाहिँ मैले भन्नै पर्ने हुन्छ। उमेशजीसम्म आउँछु अनि फेरि हुन्छ। उमेश, जस्तो अघि योभन्दा अगाडिको प्रश्नमा तपाईँले विशेष गरेर नेकपाभित्र माधव नेपाल प्रचण्डहरूको भूमिका चाहिँ महत्त्वपूर्ण भूमिका थियो भन्ने तर्कहरू पनि राख्नुभयो। उहाँहरूको भूमिकालाई अलिकति जस्टिफाई गर्ने कोसिस पनि तपाईँले गर्नुभएको मैले अलिकति महसुस गरेँ। अनि यो सँगसँगै तपाईँहरूलाई विशेष गरेर नयाँ पत्रिकालाई चाहिँ अलिकति प्रचण्डतर्फ, प्रचण्ड माधव नेपाल ग्रुप अझ विशेष गरेर प्रचण्ड समूहतर्फ चाहिँ सफ्ट कर्नर राख्ने अनि मात्र होइन कि केपी ओली गुट अथवा केपी ओली तर्फका मानिसहरू अथवा सरकार, विशेष गरेर केपी ओलीलाई चाहिँ उहाँप्रति चाहिँ अलिकति आक्रोश पोख्ने अथवा उहाँप्रति चाहिँ विरोध गर्ने अथवा जानाजान उहाँलाई चाहिँ नि भनौँ न उहाँका विरुद्धमा लाग्ने एउटा मिडियाको रूपमा पनि यता कता आरोप लाग्छ। अनि अघि तपाईँले भनिरहेको कुराले पनि कता कता यो प्रश्न मैले नसोधेँ भने त अलिकति अन्याय हुन्छ भने जस्तो लाग्यो। यो मौका पाएर म तपाईँलाई यो प्रश्न राख्न चाहन्छु, के छ कस्तो छ, त्यसलाई कसरी सन्तुष्ट पार्नुहुन्छ? जो मान्छेहरू अहिले तपाईँलाई हेरिरहँदाखेरि पनि भनिरहेको होलान्, कमेन्ट्सहरू हामीले पढ्न पाउँदैनौँ, यो प्रचण्डको पत्रिका होइन। अब यसमा मलाई के लाग्छ भने कसरी डिफेन्ड गर्नु? जस्तो यसमा दुईवटा कुरा लाग्ला मलाई। एउटा कुरा त जस्तो अघि मैले जुन जवाब दिएँ, प्रचण्ड र माधव नेपालको भूमिकाले पब्लिकलाई कनेक्ट गरेन भनेर भन्दाखेरि त्यसको अर्थ कसरी लगाउनु भयो मैले बुझिनँ यो चाहिँ, होइन। किन उहाँहरूको जुन केपी ओलीसँग जुन विवाद छ त्यसले आम पब्लिकलाई त्यो फ्रेमभित्र ल्याएको छैन भनेर भनेको थिएँ। मेरो स्टेटमेन्ट त्यो थियो है। हजुर, त्यसमा क्लियर हुनु पर्ला, होइन। त्यसले के अर्थ लाग्छ त्यही अर्थ लागोस्, किन भन्दा उहाँले धेरैलाई आम जनतालाई समेट्न सक्नुभएको छैन। उहाँहरूको मुद्दा केपी ओली र प्रचण्डको कुर्सीको लडाइँ मात्रको रूपमा जनताले लिइरहेछन् र त्यो मिडिया पनि त्यसको समाजको अङ्ग भएको हुनाले त्यही रूपमा हेरेको छ भन्ने अर्थ हो। अब दोस्रो कुरा के भन्नुहुन्छ भने जस्तो उहाँहरू दुईजना सांसद, उहाँहरू 2074 साल मङ्सिरमा चुनावमा जानुभयो। अब चुनावमा जानुभयो भने अब वैशाखको 17 र 27 गते चुनावमा जानु होला अथवा त्यसभन्दा पछाडि कुनै दिन चुनाव होला भनेपछि उहाँहरू 3 वर्ष अथवा 5 वर्षमा चुनावमा जाने हो। तपाईँ यो प्रोग्राम चलाउनुहुन्छ हप्तामा 2 दिन 3 दिन, तपाईँ 2 दिन 3 दिन जनताको परीक्षामा हुनुहुन्छ। हामी एउटा नेसनल डेली भएको हुनाले हरेक दिन त्यो परीक्षामा छौँ। मलाई तपाईँले एउटा मात्रै वाक्य भन्ने अनुमति दिनुहोस् कि त्यो कुनै पनि सार्वजनिक मिडियाले समाचार जस्तोसुकै लेख्ने अनि लाखौँ पाठकले पढिराख्ने भन्ने हुन्छ कि तपाईँ हाम्रै अगाडि कति धेरै मिडिया छन्, तिनको त्यो पढोस् भनेर कति धेरै त्यसको बुस्ट हुन्छ र पनि पढिँदैन। तपाईँ हाम्रै अगाडि केही मान्छेले काम गरेका छन्, तिनीहरूले रिपोर्टिङ गरेका छन्, त्यसले सम्पादन गरेका छन्, त्यसले कन्टेन्टहरू राखेका छन् र हजारौँ लाखौँ मान्छेले पढ्छन्। त्यो बिना परीक्षा हो। अर्को कुरा के भन्नुहुन्छ भने तपाईँले अहिले प्रोग्राम चलाइराख्दाखेरि तपाईँले हरेक प्रश्न सोद्धाखेरि 10 पटक सोचेर मात्र बोल्नुहुन्छ। हामीले लेख्दाखेरि पनि 10 पटक सोचेर मात्र लेखिन्छ, किनकि
यो देशमा केपी ओलीलाई प्रधानमन्त्री पद जति प्यारो हो नि हामीलाई हाम्रो भूमिका त्यति प्यारो छ। त्यसको कदर होस्, त्यसको सम्मान होस् र त्यसको न्याय होस् भन्नेमा हामी उत्तिकै चिन्तित हुन्छौँ। किन भन्दा कसैले उठाएर ल्याएर त्यहाँ एउटा पोजिसनमा राखिदिएको होइन कि कुनै पनि योग्यता नभएको, कुनै पनि इमान नभएको, कुनै पनि क्षमता नभएको र कुनै पनि डेडिकेसन नभएको मान्छेलाई त्यहाँ राखिदिने हो भने त्यसको मिडियाले प्रभाव पार्न सक्छ। तपाईँ त्यसलाई ड्याम केयर गर्न किन सक्नुहुन्न त? सत्य होइन भने तपाईँले त्यसलाई ड्याम केयर गर्न किन सक्नुहुन्न? त्यसलाई व्यवस्था गर्न किन सक्नुहुन्न? व्यवस्था यसकारण गर्न सक्नुहुन्न कि त्यसले सत्य कुरा लेखिरहेको छ, जनताले त्यसलाई साथ दिइरहेका छन्। अब त्यस कारणले अब अर्को कुरा के भन्नुहुन्छ भन्दा तुलनात्मक रूपमा हेर्दाखेरि यसमा मलाई के लाग्छ भने हरेक मान्छे जस्तो गगन थापालाई आजका दिनमा आफ्नो करियरप्रति जति चिन्ता हुन्छ नि यो देशमा तपाईँको टिममा भएको तपाईँ अथवा तपाईँको टिममा भएको यहाँ उभिनुभएका क्यामेरा पर्सन प्राविधिक साथीहरूको उहाँहरूले आफ्नो करियरको त्यत्तिकै चिन्ता छ। देशमा केपी ओलीलाई आफ्नो भूमिकाको चाहिँ मूल्य हुने अनि यहाँ प्राविधिकहरूलाई पत्रकारहरूलाई आफ्नो मूल्य नहुने, जसले जे भन्ने पनि हुन्छ हामीले त अर्कोले अराएको गर्ने भन्दै हिँड्छन्, कोही आफ्नो विवेक प्रयोग गर्छन्। अर्को कुरा हेर्नुहोस्, यो देशमा गुमाउनु पर्ने केपी ओलीले केही होइन, प्रचण्ड माधव नेपालले अथवा बाबुराम भट्टराईले केही पनि होइन। किन भन्दा उहाँहरूले नै भन्नुभएको सुकुम्बासीको छोरो दुई पटक बालुवाटारमा प्रधानमन्त्री हुनुभयो। प्रचण्ड पोखरामा बसेर त्यहाँबाट घरमा आर्थिक अवस्था कमजोर भएको हुनाले बसाइ सरेको मान्छे, चितवन झरेको मान्छे देशको दुई पटक प्रधानमन्त्री हुनुभयो। माधव नेपाल एउटा पण्डितको छोरो देशको प्रधानमन्त्री हुनुभयो। उहाँहरूले के गुमाउनु छ र? उहाँहरूले त सम्पूर्ण कुरा पाउनुभएको। हाम्रो जागरणले के भन्छ भने हाम्रो पुस्ताले र हामीभन्दा पछि आउने पुस्ताले जे सङ्घर्ष गरिरहेको छ, जे अपेक्षा गरिरहेको छ र जे अधिकार राख्दछ त्यो पाएको छैन। त्यसको लागि हो हाम्रो इमान्दार प्रयास। किन भन्दाखेरि यो परीक्षामा मैले फेरि पनि दोहोऱ्याएर भन्छु, यो परीक्षामा केपी ओली, प्रचण्ड, गगन थापा मात्र होइन, हामी सबै परीक्षामा छौँ र हाम्रो भूमिकालाई प्रसङ्गवश आएको यो प्रश्नलाई मैले तपाईँ समक्ष राखेँ, तपाईँले आफ्नो हिसाबले स्पष्ट पार्नुभयो। अब बाँकी हाम्रो चाहिँ के छ भने आजभोलि चाहिँ लेख्दा बोल्दाखेरि पहिला विरोध गर्नेले के भन्छन् भन्ने कुरालाई मध्यनजर राखेर बोल्नुपर्ने अवस्था सिर्जना भएको छ, जुन गलत हो। निर्वाध बोल्नु पर्यो, निर्वाध लेख्नु पर्यो, कसले के प्रतिक्रिया दिन्छन् त्यसको व्यवस्था गर्न सक्ने वातावरण हुनु पर्यो भन्ने छ। प्रसङ्गवश यो कुरा चलिहाल्यो, तपाईँ भएको मौका मैले छोपिहालेँ, यसलाई मैले यहीँ भिट मारेँ। अब गगनजी लगभग अब अन्त्यतिर हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छ। सबैको प्रश्न, सबै डिस्कसन भयो, सबै आफ्नो विद्वता छाँटिने रहेका छन्, सबैलाई नजान्ने कोही छैन यहाँ, तपाईँ पनि जान्ने, म पनि जान्ने, उहाँ पनि जान्ने, सबै जान्ने। तर अन्त्यमा मान्छेको प्रश्न चाहिँ कहाँ आएर अड्किन्छ भने एकदम सरप्राइज दिइरहनु भएको भएर प्रधानमन्त्रीले प्रेडिक्टेबल सिचुएसनमा अब के हुन्छ भन्ने प्रश्न चाहिँ जति दिनभरि डिस्कस गरे पनि रहि नै रह्यो, हुन त सधैँ रहिरहन्छ। अब तपाईँहरूको विचारमा छोटकरीमा अब के हुन्छ भन्ने मेरो अन्तिम प्रश्न तिनैजनालाई, गगनजीबाट सुरु गरेर रामकुमारीजीबाट म अन्त्य गर्नेछु। अब के हुन्छ? प्रधानमन्त्रीले गर्ने कुराहरू सकियो। अब हामीले सक्यौँ, ठिक ढङ्गले गयो भने प्रधानमन्त्रीलाई त्यो संसदको पछिको बेन्चमा लगेर राख्ने हो, राष्ट्रपतिलाई शीतल निवासबाट उहाँलाई फर्काएर अब घरमा फिर्ता लिएर जाने हो। हामीले सक्यौँ भने त्यसको निम्ति के गर्ने हो त भन्दा त्यसको निम्ति अब एउटा त कोर्टमा गयो बल, अहिले हामीले लामो कुरा गरिसक्यौँ। हामीहरूले अहिले यतिखेर कामना गर्छौँ, अपेक्षा गर्छौँ उसले आफ्नो ठिक भूमिका गर्छ भनेर। अब कोर्टको काम कोर्टले गर्छ, हामीले हाम्रो काम गर्ने हो। हाम्रो पार्टीको आज बैठक बस्यो, बैठकले यो असंवैधानिक कदमको विरुद्धमा आफूले उभिने मात्र होइन, अरू पार्टीसँग पनि नेकपासँग, राजपासँग, जसपासँग उहाँहरूसँग बसेर कुराकानी गरिसक्यो यसलाई प्रतिरोध गर्ने भनेर। अब हामी फेरि पर्सि केन्द्रीय समितिको बैठक छ, यसले फर्दर यसको बारेमा छलफल गर्छ। कतिपय साथीहरूले के भनिराख्नु भएको छ भने होइन अपोजिसन पार्टीले फ्रेस म्यान्डेटलाई गर्नुपर्छ भन्ने कुराको सन्दर्भमा मैले उहाँहरूलाई फेरि यही कुरा दोहोऱ्याउँछु कि हामी संविधान सम्मत कुनै पनि काम हुनुपर्छ भनेर हेर्ने कि नहेर्ने र हामीले कति सजिलो छ हामीले कांग्रेसलाई घाटा छैन चुनावमा जस्तो कतिबेला बेलायतको कुरा पनि गर्नुहुन्छ होइन। इभन अहिले हामीले बेलायतको नयाँ प्रबन्ध हेऱ्यौँ भने त्यहाँ पनि नयाँ कानुन बनाएर पार्लियामेन्टको एउटा फिक्स्ड टर्म बनाइएको छ। त्यसैले इलेक्सनको कुरा त मैले अहिले पनि भने इलेक्सनको कुरा त नेपाली कङ्ग्रेस यस्तो बेलामा त शानदार ढङ्गले बहुमत ल्याउने पार्टीको रूपमा जान्छ, ल्याइन्छ पनि, गइन्छ, ठोकिन्छ, चलाइन्छ। त त्यो मेजर क्वेसन भएन। मेजर क्वेसन के हुन्छ मैले त्यसैले त्यस कारणले गर्दा के हुन्छ त भन्ने कुराको सन्दर्भमा यो यति नै भन्न सक्छु, नेपाली कङ्ग्रेस यसका विरुद्धमा लड्छ, प्रतिरोध गर्छ। मलाई विश्वास छ नेकपाको पनि अब त्यो पार्टीको कस्तो अवस्था रहन्छ के रहन्छ सरकारमै छ होइन, त्यो उहाँहरूको ठुलो हिस्सा पनि यसको विरुद्धमा रहन्छ, अरू पार्टी पनि रहन्छ, राजनैतिक प्रतिरोध हुन्छ होइन। र अदालतले यसका बारेमा ठिक निर्णय गर्छ र यो प्रधानमन्त्रीले गर्नुभएको जुन यो असंवैधानिक कदम छ यसलाई सच्याउने काम हुन्छ।
मलाई यति लाग्छ। उमेशजीसँग पछि आउँ म रामकाजीबाट जान्छु, त्यसपछि हाम्रो के भने यो जर्नलिस्टको भ्यू चाहिँ लास्टमा आयो भने सजिलो, त्यस कारण पनि उहाँ बिचमा हुनुहुन्छ, ब्यालेन्सको लागि पनि हुनुहुन्छ। तपाईँको विचारमा अब के हुन्छ छोटकरीमा? अब तपाईँलाई धेरै थाहा हुनुपर्ने हो हजुर। मलाई त कसरी थाहा होस् अब के हुन्छ, के गर्नुपर्छ भन्ने, के गर्नुपर्छ म त्यो दलसँग पनि सम्बद्ध भएर पहिला त हाम्रो कमिटीको बैठकै बस्नुपर्छ, केन्द्रीय कमिटी। त्यसपछि जसले जसले जे कर्म गरे तिनीहरूलाई एउटा ठिक साइजमा पनि राख्नुपर्छ। अब त्यो कस्तो साइज हो पार्टीको निर्णय अब त्यो गर्नुपर्छ, त्यो कस्तो कारबाही हुन्छ के हुन्छ त्यहाँ हेर्नुपर्छ। यो गैर संवैधानिक मात्र होइन, हाम्रो पुस्ता हाम्रो आँखा अगाडि हामी नै लडेर ल्याएको व्यवस्था, हामीले प्राप्त गरेको संविधान, हामीले ल्याएको सारा यो विरासतका माथि भएको यस्तो ठाडो असंवैधानिक कुको विरुद्धमा चुप लाएर बस्न सकिँदैन। त्यसकारण यसको विरुद्ध राजनीतिक हिसाबले प्रतिरोध हुन्छ। र मलाई के लाग्छ भने हरेक चिजलाई हामीले शङ्काले हेर्दै गर्दाखेरि पनि विश्वास गर्नुपर्छ। यति बेला माने गगन थापाले भने जस्तै बल चाहिँ अदालतको कोर्टमा छ र त्यहाँबाट राइट डिसिजन हुन्छ भन्ने लाग्छ। त्यहाँबाट प्रतिनिधि सभाको पुनर्स्थापना भएर आइसके पछाडि बाँकी कुरा राजनीतिमा ठिक ठाउँमा के राख्ने अनि छलफल गरेर राख्नुपर्छ। बाटो यही हो जाने र यही बाटो जानुपर्छ। त्यसको लागि भन्ने कुरामा चाहिँ अझै पनि विश्वास छ तपाईलाई? त्यसको लागि चाहिँ मेहनत चाहिँ हामीले अलि धेरै गर्नुपर्छ, किनभने जिन्दगीमा दुःख मात्रै अलि धेरै लेखेर ल्याएको रहेछौँ हामीहरूले। हाम्रो पुस्ताले धेरै नआत्तिनुहोस् युवा साथीहरू, हामी नै अलि लड्दैछौँ, तपाईँहरूले अलि राम्रो पढ्नुहोस्, लेख्नुहोस्, के गर्नुहोस्, हामी नै लडिरहन्छौँ। अझै लडाइँ 2-4 वर्ष हाम्रै बाँकी रह्यो। अब उमेशजीको म यही विषयमा अब के हुन्छ? हजुर, मेरो विचारमा के लाग्छ भने जस्तो यो विशुद्ध अहिले हामीले देखिरहेछौँ यो नेकपाको विवादको कारणले गर्दा त्यो यति ठुलो देशले चाहिँ एउटा ठुलो भार बेहोर्नुपर्ने अवस्था भयो। नेकपा भन्ने पार्टीको विवादमा को भूमिकामा रहन्छ? अघि हामीले सुरुमै पनि भन्यौँ कि प्रचण्ड अथवा माधव नेपाल अथवा केपी ओलीलाई एक अर्काले साधारण सदस्य पनि नरहने गरी निष्कासन गरे पनि देश र जनतालाई ठुलो सरोकार छैन, देशलाई ठुलो सरोकार छैन। सरोकार के हो भन्दाखेरि देशको संविधानको रक्षा कसरी हुन्छ भन्ने एउटा। दोस्रो कुरा के छ भने यही देशमा हाम्रो 4 वर्ष अगाडि 3 वर्ष अगाडि मात्रै 20 अर्ब रुपियाँ खर्च गरेर चुनाव भएको छ। यो देशमा भेन्टिलेटर किन्न हामीसँग राज्यसँग पैसा, सरकारसँग पैसा छैन। अस्पतालमा पूर्वाधार थप्न पैसा छैन। मान्छेको PCR परीक्षण गर्न पैसा छैन, राज्यसँग कोष छैन। औषधि किन्न पैसा छैन। 20 अर्ब रुपियाँ 20 अर्ब रुपियाँ 2,000 करोड रुपियाँ खर्च गरेर फेरि चुनावमा जाने, यो हरेक नेपाली सचेत नेपालीले सोध्नुपर्ने एउटा प्रश्न हो। दोस्रो कुरा के हो भन्दाखेरि जस्तो अहिले गएका जस्तै नेकपाकै सांसदहरूको तर्फबाट हेर्दाखेरि, नेकपाकै सांसद भनौँ न, सत्तारूढ दलकै अब मन्त्री हुनुहुन्छ प्रदीप ग्यावाली, उहाँ गुल्मीको क्षेत्र नम्बर 1 मा फेरि चुनावमा के भनेर जाने? उहाँ केपी ओलीकै पार्टीको मान्छे हो, केपी ओलीकै समूहको मान्छे हो, तर उहाँ के भनेर चुनावमा जाने गुल्मीमा? अथवा उहाँले तर पनि के हो भन्दाखेरि त्यहाँ त मान्छे त बसेका छन् नि, जनता त्यहाँ त जनता बसेका छन् नि। के कारणले तिमीलाई 5 वर्षको लागि चुनाव जितेर पठाएको, के कारणले तिमी 3 वर्षमा फर्केर आयो भन्दा यो ठुलो नैतिक यो पार्टी यो नेकपाको हिसाबले र नेकपा भन्दा ठुलो कुरा के भने देशको हिसाबले यो अहिले जुन यो संवैधानिक रूपमा र आर्थिक रूपमा र मानवीय रूपमा किन भन्दाखेरि यो नयाँ पुस्ताको भविष्यलाई अन्धकारमा राख्ने काम भएको छ। यी कारणले गर्दाखेरि यो कदम अगाडि बढ्दैन होला भन्ने जस्तो मलाई लाग्छ, विश्वास छ। तर अब अदालतकै कुराकानी गर्दाखेरि विशेष गरेर प्रधान न्यायाधीशज्यू संलग्न हुनुभएको जुन एउटा बैठक थियो, संवैधानिक परिषदको जुन पहिलो बैठक थियो, अध्यादेशपछि कि तुरुन्तै गरिएको बैठक, अब त्यही बैठकमा नै कुनै पनि निर्णयहरू भएका छैनन् भन्ने आशय उहाँले व्यक्त गर्नुभयो जस्तो लाग्छ उहाँले, अथवा निर्णय भएकै छैनन् भन्ने अभिव्यक्ति दिनुभएको छ। तर आज निर्णय भइसकेको निर्णय नै सार्वजनिक गरियो, जहाँ चाहिँ विभिन्न अहोदामा विभिन्न पदमा कसलाई नियुक्ति गरियो भन्ने कुरा नै सार्वजनिक भयो भनेपछि यसले एउटा प्रश्न त गर्यो नि, होइन? प्रधान न्यायाधीशज्यूको कि त त्यो भनाइ गलत हो, कि त यो कुरा गलत हो, अथवा यसले एउटा आशंकाको ठाउँ त दियो। छोटकरीमा यसलाई मैले ऱ्यापअप गरिहालेँ मैले। गभर्नमेन्टले जाली काम गर्नुभयो भन्ने कुरामा कुनै अलमलै भएन। मलाई अस्ति अध्यादेश आइसके पछाडि प्रधान न्यायाधीश जाने कुरा धेरै त्यो अनौठो लागेको थिएन, किनकि उहाँको ठाउँबाट सायद त्यो कुरा अध्यादेश आयो, स्वीकृत भयो, जाने भन्ने कुरा पनि रह्यो होला। तर प्रधानमन्त्रीले जाली काम गरिसके पछाडि
त्यो जाली काम उहाँलाई त हेपेर गरेको हो नि त। मैले यत्रो जाली काम गर्दै गर्दा पनि उहाँ केही बोल्नुहुन्न भनेर, त्यसैले यसको यो जाली कामको बारेमा उहाँले भनिदिनुपर्छ, बोलिदिनुपर्छ भन्ने मेरो एउटा आग्रह छ। र यी सबै कुराहरूमा काहीँ न काहीँ आज प्रश्न उठ्यो, छलफल भयो, यी सबै कुराहरूको एउटै उत्तर भनेको यो जुन यो सनकमा आएर लहरमा आएर यो जुन यो देखाइदिने भनेर कसलाई प्रचण्डलाई देखाइदिने भनेको ठाउँमा संविधानै च्यातिएको छ। सबले हेर्नु परेन है यो जसरी उहाँले कुरा गर्नुभयो नि, यो बेला हो। हामी तपाईँको कार्यक्रम हामी लगातार हेरिरहेका छौँ, कस्तो कस्तो विषय छ भन्नुहोस् त। मान्छेको के दुःख छ अहिले यो बेलामा। अब भोलिदेखि के गर्ने हामी? अब हामी 4 महिना 5 महिना हामी खोप पनि नल्याउने, के पनि नगर्ने, हामी सबै कहाँ लाग्ने? चुनावमा लाग्ने। यस्तो असंवैधानिक, यो अलोकतान्त्रिकमा असंवेदनशील अमानवीय काम जुन गर्नुभएको छ, यसलाई उल्टाइदिनुहोस्। अदालतमाथि उठेका सबै अहिले प्रश्न, आशंका, भ्रम सब चेट, एक निर्णयमा चेट, त्यति गरिदिनुहोस्। हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा हामीले सम्भावनाको कुराहरू पनि गऱ्यौँ, केही भएका कुराहरूलाई कोट्याउने कोसिस पनि गऱ्यौँ र संवादका बिचमा आएका कुराहरूलाई जानकारी गराएर आम सर्वसाधारणलाई अलिकति केही जानकारी दिने कोसिस पनि गऱ्यौँ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी आशावादी हुन्छौँ साँच्चै नै मुलुकले जुन सङ्कटको भए वातावरण सृजना भएको छ त्यसबाट मुक्ति पाउनेछ र सबैले आफ्नो ठाउँबाट जिम्मेवार भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास चाहिँ बिदा माग्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यसको साथसाथै आजको लागि कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि यही समाप्त भइसकेको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, युट्युब, ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको यो विशेष श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको धन्यवाद। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।